नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, कानुनलाई कुल्चिएर एक अभियुक्त प्रहरीको नियन्त्रणबाट सहजै छुटेका छन्। कागजपत्र नपुगेको आधार देखाएर प्रहरीले ती अभियुक्तलाई हिरासत मुक्त गरेको छ। सबै नक्कली कागजात पेश गरेर बैंकबाट रकम झिकेको प्रमाण हुँदा हुँदै पनि प्रहरीलाई कुन कागजको अभाव भएको हो, यो प्रश्नले बैंकिङ क्षेत्रमा नै तरङ्ग उत्पन्न गराउने सम्भावना देखिएको छ। सबै नक्कली कागजात पेश गरी डडेलधुरामा रहेको निर्माण कम्पनी बोहरा निर्माण सेवा परशुरामले नेपाल बैंकको कागजात बनाएर नगरपालिकाबाट रकम लिएको थियो। नेपाल बैंकले नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोगमा बोहरा निर्माण सेवाका सञ्चालक लोकबहादुर बोहरा विरुद्ध प्रहरीमा उजुरी दायर गरिएको थियो। बोहरा त पक्राउ परे, तर कागजको अभावमा 3 दिनमा छुटे। कानुनमा प्रष्ट किटिएको छ, कृत्य गरेर रकम झिक्नेलाई कस्तो कारबाही हुन्छ भन्ने कि अब डडेलधुरा प्रहरीलाई त्यो कानुन पढाउनु पर्ने भएको हो। कल 24 ले निरन्तर फलो गरिरहेको यो विषयवस्तु आजको श्रृङ्खलामा हामी फेरि उठाउँदैछौँ। उपभोक्ता समिति, सर्वदलीय समिति, जे नाम राखे पनि यी जनताको आधारभूत सेवा सुविधाका लागि केन्द्रित हुन्छन्। जनता र उपभोक्ताको विश्वासमा उभ्याइएका यस्तै समितिहरूले उल्टै जनतालाई शास्ति दिन थालेपछि के भन्ने, यो प्रश्नको उत्तर खोज्न सिन्धुपाल्चोकको चौतारा नगरपालिका पुगे हुने भएको छ। खानेपानीको चरम अभाव रहेको चौतारामा खानेपानी वितरण गर्न भन्दै उपभोक्ताबाट नगद र निवेदन सङ्कलन गरियो, तर चौतारावासीको तिर्खाले चर्केको घाँटी सुकाउने जल उनीहरू 1 वर्ष भयो पाउन सकेका छैनन्। प्रति उपभोक्ता 5,000 लिइयो, आवश्यक कागजात पनि मागियो, तर निवेदन र रकम बुझाएको 1 वर्ष बितिसक्दा पनि उपभोक्ताको धारामा पानी नभई आश्वासन मात्र आइरहेको छ। उपभोक्ताबाट पानी दिने भन्दै उपभोक्ता समितिले कुल 20,85,000 असुलेको थियो। त्यो रकमले गर्न त धेरै सकिन्थ्यो, तर पानी वितरण पनि गर्न नसक्दा चौतारावासी थप शास्तिमा परेका छन्। स्थानीयले कल 24सँग गरेको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट पनि आजको श्रृङ्खलामा समावेश हुनेछ। यस अलावा कल 24 मा यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र दर्शकहरूको प्रत्यक्ष गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा उपस्थित भएका छौँ। विविध विषयवस्तु सहित आज पनि हामी उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ, कुनै जिज्ञासा र आफ्ना गाउँठाउँका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यति बेला तपाईँका लागि हाम्रो हटलाइन हामीले खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424 र यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँका लागि हामीले हाम्रो हटलाइन यति बेला खुला गरिसकेका छौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा हामी तपाईँहरूले उठाउनुभएका विभिन्न विषयवस्तुहरू उप सम्बन्धित निकायसम्म पुर्याउँछौँ र उहाँहरूसँग प्रश्न गर्छौँ। जबसम्म त्यसको चित्त बुझ्दो जवाफ हामी पाउँदैनौँ र त्यो समस्याको समाधान हुँदैन, हामी निरन्तर रूपमा त्यो विषयलाई फलो गरिरहन्छौँ। र आज पनि विविध विषयहरू सहित कार्यक्रममा उपस्थित छौँ र सबैभन्दा आज पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24 ले डडेलधुराको बोहरा निर्माण सेवाले नक्कली बैंक ग्यारेन्टी बनाएर ठगी गरेको विषयलाई हामीले निरन्तर फलो गरिरहेका छौँ। जिल्लाको परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक ग्यारेन्टी बनाएर बोहरा निर्माण सेवा परशुरामले 10 लाख भुक्तानी लिएको बारे खुलासा गरेका थियौँ। कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोगमा बोहरा निर्माण सेवाका सञ्चालक लोकबहादुर बोहरा पक्राउ समेत परे, तर शनिबार पक्राउ परेका उनलाई मङ्गलबार छाडिएको छ। नक्कली कागजात बनाई सरकारी कार्यालयलाई ठग्ने निर्माण व्यवसायीलाई कृत्य हस्ताक्षर गरिएका ठेकेदारलाई 3 दिन नपुग्दै किन छोडियो त? यो फलोअप रिपोर्ट हेर्नुहोस्। डडेलधुरामा नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोगमा पक्राउ परेका निर्माण व्यवसायीलाई प्रहरीले छोडेको छ।
बोहरा निर्माण सेवाका प्रोप्राइटर लोकबहादुर बोहराले नक्कली बैंक ग्यारेन्टी बनाएको नेपाल बैंकले मुद्दा दिए पनि कागज पत्र नपुगेको भन्दै जिल्ला प्रहरी कार्यालय डडेलधुराले मंगलबार छोडेको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराले कागजात अपुग भएकाले उनलाई छाडिएको जनाएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले शनिबार पक्राउ गरेको थियो, तर नक्कली कागजात बनाएर सरकारी कार्यालयलाई ठग्नेलाई प्रहरीले दिन नपुग्दै किन छाड्यो त गम्भीर प्रश्न उब्जिएको छ। घटना यस्तो छ, डडेलधुराको परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक ग्यारेन्टी बनाएर बोहरा निर्माण सेवा परशुरामले 10 लाख भुक्तानी लिएको थियो। यसअघि परशुराम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरुले बोहरा निर्माण सेवाले बुझाएको फोटोकपी कागजातका आधारमा ठेक्का सम्झौता गरिदिएका थिए। कुनै पनि ठेक्का सम्झौता गर्दा सक्कली कागजात अनिवार्य आवश्यक पर्दछ, तर प्रशासकीय अधिकृत पनेरुले फोटोकपी त्यो पनि नक्कली बैंक ग्यारेन्टीको कागजातमा सदर गरेर कानून विपरीत काम गरे। कानून विपरीत ठेक्का सम्झौता गराउने प्रशासकीय अधिकृत पनेरुले सक्कली वा नक्कली समेत हेक्का नराखी सबै कागजात स्वीकृत गरिदिनुले उनको स्वार्थ के थियो भन्ने प्रश्न समेत उब्जिएको छ र कानून तह उनी पनि यो गम्भीर अपराधको भागीदार हुन्छन्। के छ कानूनमा? बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 को कमा नक्कली कागजात पेश गरेर रकम लिएको खण्डमा निकालेको रकमको बिगो भराई 1 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। त्यस्तै कार्यालयलाई कसैले झुक्काई तथा बङ्ग्याई गलत विवरण पेश गरेमा 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने अधिकार सार्वजनिक खरिद ऐनको आर्थिक कार्यविधि ऐनमा उल्लेख छ। कानूनका जानकारहरूले पनि प्रहरीले नै जमानतमा राख्न नमिल्ने बताएका छन्। नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखाले बोहरा निर्माण सेवाले नक्कली बैंक ग्यारेन्टी बनाएको भन्दै किटारे जाहेरी दिएपछि बोहरा निर्माण सेवाका प्रोप्राइटर बोहरालाई पक्राउ गरिएको थियो, तर बैंकबाट मुद्दा नै नपरेकाले उनलाई छाडिएको समेत बताइएको छ। यद्यपि बैंकले मंगलबार नै मुद्दा दर्ता गराएको जनाएको छ। बोहरा निर्माण सेवाका प्रोप्राइटर लोकबहादुर बोहरा भए पनि ठेक्काको पुरै काम दिलबहादुर बोहराले हेर्दै आएका थिए। तर यसरी गम्भीर अभियोग लागेका व्यक्तिलाई प्रहरीले पहिले नियन्त्रणमा लिनु र त्यसपछि 3 दिनमै छाड्नुले यो कानून विपरीत काम गर्ने अपराधीलाई दण्डको भागीदार बनाउनुको साटो उल्टै बचाउ गर्नतर्फ सक्रिय रहेको कतिपयको बुझाइ छ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ नेपाल बैंक लिमिटेड शाखा डडेलधुराका प्रबन्धक म्यानेजर रामचन्द्र जोशी। म्यानेजरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब जो पक्राउ परेका व्यक्ति हुन् ती व्यक्तिलाई यति बेला 3 दिन नपुग्दै छोडिएको छ। विशेष गरी हामीलाई जानकारी प्राप्त भएअनुसार बैंक शाखा डडेलधुराले पनि जाहेरी दर्ता गरिसकेको छ भनेर भनिएको छ। किन छाडियो, यसबारे तपाईँलाई के जानकारी छ? सर, यो छाडिएको बारेमा हामीलाई के जानकारी भएन सर। म हिजो त्यहाँ पहिला मैनर प्रहरी कार्यालयबाट यहाँ डडेलधुरा प्रहरी कार्यालयको लागि लेखी पठाएकोमा यही जाहेरी दर्ता गर्ने भन्ने हाम्रो त्यो कानुनी सल्लाहकारले जाहेरी पठाइसकेपछि मैले हिजो मङ्गलबार नै जाहेरी त्यहाँ दर्ता गरेको हुँ सर। हजुर, अनि हिजो कति बजे यहाँले जाहेरी दर्ता गराउनु भयो? हिजो 25 को थियो। हिजो दर्ता गरायो सर। कति बजे दर्ता गराउनु भयो? 2 बजेतिर दर्ता गरायो। जाहेरी दर्ता भइसक्यो? जाहेरी दर्ता भइसक्यो छ, तर जाहेरी नम्बरको लागि अब त्यो दर्ताको स्लिप माग्दाखेरि डिएसपी साहब हुनुहुन्न भनेर म लगभग 1 घण्टा जति त्यहाँ बसेँ हिजो। हजुर सर, बाहिर काम मिटिङमा हुनुहुँदो रहेछ, आउनु भएन। आज पनि म बिहान सरसित पनि कन्ट्याक्ट गरेँ, त्यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि गएर गर्दाखेरि सर जोगबुढा छु भन्ने कुरा भन्नुभयो उहाँले। हजुर, अब मलाई तपाईँको जाहेरी आइसकेको छ, दर्ता नम्बर र अरू त्यो जाहेरीको हामीले दर्ता गरेको प्रमाण चाहिँ भोलि उपलब्ध गराउँछु भन्नुभएको छ सर। आज मैले भर्खरै अगाडि कुरा गरेको थिएँ सरसित। हजुर, अब म्यानेजरज्यू, कागजात नपुगेको हुनाले चाहिँ उहाँलाई छोडियो भनेर प्रहरीले बताएको छ। के कागजात नपुगेको होला? बैंकले विशेष गरी के कुरामा खोजबिन गर्नका लागि, अनुसन्धान गर्नका लागि भनेको थियो? हामीले खास गरी यो सर, यो कृत्य कागज गरी हाम्रो महेन्द्र शाखाको लेटर प्याड प्रयोग गरेर खास गरी यो एडभान्स पेमेन्ट ग्यारेन्टी उसले
पेश गरेको कुराको लागि हामीले के गर्यो भनेर हामीले यो जाहेरी गरेका छौँ सर। हजुर। यसमा संलग्न अब निज ठेकेदार अब त्योसित संलग्न अरू पक्षहरूको लागि पनि जति छन् सबैको कारबाहीको लागि भनेर जाहेरी दर्ता गराएका छौँ सर हामीले हिजो। अब यसमा उहाँ हाम्रो प्रहरी उपक्षेत्र डिएसपी साहबले भन्नुभएको थियो हामी फेरि अरू प्रमाणहरू पनि सङ्कलन गर्दैछौँ, त्यसको लागि यसै सिलसिलामा म जोगुडा आयो भन्नु भएको छ। तर जाहेरी दर्ता गरिसके पछाडि यसरी अपराधी करार जो आरोप लागेका व्यक्ति हुन् तिनलाई प्रहरीले पहिला नियन्त्रणमा लिने, त्यस पछाडि फेरि 3 दिन नपुग्दै छोडिदिने, त्यसमाथि तपाईँहरूले जाहेरी दर्ता गरिसक्नु भएको छ। यो के हुन सक्छ? तपाईँहरूले के बुझ्नु भएको छ? यसलाई प्रहरीले के बताएको छ? डिएसपी साहबले के भन्नु? हिजो मैले त्यहाँ प्रहरी कार्यालय गएर सोद्धाखेरि हामीले त्यो बारेमा छोडेका छैनौँ। अब हामीले त्यो थप प्रमाण सङ्कलन गरेर फेरि चाहिँ कारबाही अगाडि बढाउँछौँ भन्नुभएको छ सर। उहाँ त्यो छोडेको बारेमा उहाँले जानकारी गराउनु भएन। जानकारी गराउनु भएन? तपाईँले बुझ्ने कोसिस गर्नु भएन? मैले हिजो सोधेको सर, त्यो छोडेका छैनौँ भन्ने कुरा गर्नुभयो। अब यो हजुर यसरी अब सरकारी ब्याङ्कको कृत्य हस्ताक्षर गरेर नक्काली कागजात बनाएर लिएको छ। म तपाईँसँग एकैछिन होल्डमा रहन्छु। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय डडेलधुराका डिएसपी महेन्द्र नेपाल। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँले यति बेला हाम्रो टेलिफोन काट्नु भएको छ, उहाँसँग सम्पर्क हुन सकेको छैन। यति बेला हामी कोसिस गरिरहेका छौँ जिल्ला प्रहरी कार्यालय डडेलधुराका डिएसपी महेन्द्र नेपालसँग कुराकानी गर्ने। यसरी 3 दिनमा नै किन छोडियो, त्यसमाथि पनि बैंकले जाहेरी दर्ता गर्दा समेत यसरी अपराध गरेको आरोप लागेका व्यक्तिलाई किन छोडियो भन्ने यो गम्भीर प्रश्न यति बेला उठेको छ। कतै यसभित्रका अन्य रङ्ग खेलहरू के हुन् भन्ने सन्दर्भमा पनि विभिन्न किसिमका शङ्काहरू यति बेला उब्जिएको स्थिति छ। हामी कोसिस गरिरहेका छौँ जिल्ला प्रहरी कार्यालय डडेलधुराका डिएसपी महेन्द्र नेपालसँग कुराकानी गर्ने, यद्यपि उहाँसँग सम्पर्क गर्ने कोसिस हाम्रो टिम गरिरहेको छ। र यति बेला हामीसँग जोडि नै रहनु भएको छ म्यानेजरज्यू। म्यानेजर सुन्दै हुनुहुन्छ? हजुर सर, सुनिरहेको छ। हजुर, डिएसपी साहब हामीसँग पुनः जोडिनु भएको छ। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, सुन्दै हुनुहुन्छ? आवाज आएन हजुर, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ डिएसपी साहब? आवाज सुनिरहनु भएको छ जस्तो। अब तपाईँ हजुर तपाईँसँग एउटा विषय जानकारी लिन खोजेको, विशेष गरी गम्भीर अपराध गरेको आरोप लागेका जो लोकबहादुर बोहरा छन्, बोहरा निर्माण सेवाका सञ्चालक, सरकारी बैंकको कृत्य हस्ताक्षर गरेका व्यक्ति, नक्कली बैंक ग्यारेन्टी बनाएका व्यक्तिलाई 3 दिनमै किन छाडियो सर? हेलो डिएसपी साहब, सुन्दै हुनुहुन्छ? सर, सुनेर पनि नसुने झै गर्नुभएको कि के हो यो? दर्शकहरू, उहाँले हाम्रो आवाज सुन्न सकेन भनेर भनिरहनु भएको छ। यद्यपि उहाँलाई हामी पुनः कोसिस गर्छौँ, उहाँसँग यो जवाफ लिएरै छाड्छौँ, किनभने यसरी गम्भीर अपराध गरेको सरकारी बैंकको कृत्य हस्ताक्षर गरेका व्यक्तिलाई किन छोडियो भन्ने प्रश्न यति बेला उब्जिएको स्थिति छ। कञ्चनपुर प्रहरीले शनिबार ती व्यक्तिलाई पक्राउ गर्यो। त्यस पछाडि डडेलधुरासँग सम्बन्धित घटना भएका हिसाबले त्यहाँ ती पक्राउ गरेका व्यक्तिलाई डडेलधुरा प्रहरीको जिम्मा लगाइयो। तर डडेलधुरा प्रहरीले ती व्यक्तिलाई 3 दिन नपुग्दै छाडेको स्थिति छ। हिजो मात्रै उहाँलाई छाडिएको छ। यद्यपि नेपाल बैंक लिमिटेड डडेलधुरा शाखाले पनि हिजो जाहेरी दिएको छ। र त्यसअघि कञ्चनपुर बैंक शाखाको उजुरीका आधारमा ती व्यक्तिलाई, जो आरोपित व्यक्ति हुन्, ती व्यक्तिलाई पक्राउ गरिएको छ। यति बेला हामीसँग जोडिने कोसिसमा हुनुहुन्थ्यो डिएसपी जिल्ला प्रहरी कार्यालय डडेलधुराका महेन्द्र नेपाल, र उहाँसँग सम्पर्क गर्ने कोसिस भइरहँदा यति बेला हामीसँग जोडिनु भएको छ प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी डडेलधुराका बाबुराम अर्याल। अर्याल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी यसअघि पनि हामीले यो विषयमा यहाँलाई जानकारी गराएका थियौँ, जो डडेलधुरामा नक्कली बैंक ग्यारेन्टी बनाएर कृत्य हस्ताक्षर गरेर, विशेष गरी सरकारी बैंकको कृत्य हस्ताक्षर गरेर परशुराम नगरपालिकाबाट 10 लाख भुक्तानी लिन सफल जो व्यक्ति थिए, यस घटना बाहिर आइसके पछाडि ती आरोपित व्यक्तिलाई पक्राउ पनि गरियो। उहाँलाई शनिबार पक्राउ गरियो, तर हिजो मङ्गलबार 3 दिनमै छोडिएको छ। किन छोडियो सर उहाँलाई? अब यो छोडिएको विषय त मलाई पनि त्यत्रो धेरै ठुलो जानकारी छैन, तर खासमा के हो भने उहाँलाई कञ्चनपुरबाट महेन्द्रनगरबाट यहाँ लिएर आएको भन्ने जानकारी चाहिँ छ। यो खास गरेर यो सिडिओ कार्यालयले हेर्ने मुद्दा भन्दा पनि यो अदालतले हेर्ने मुद्दा हो। अनि
अदालतले हेर्ने मुद्दाको विषयमा त्यो मलाई चाहिँ त्यति बढी जानकारी भएन त्यसको बारे। सिडिओ साहब, अब यसअघि पनि हामीले कुराकानी गरेका थियौँ, यसअघि पनि सिडिओ साहबसँग कुराकानी गरेका थियौँ र अहिले अब विशेष गरी यो छोडियो बारे तपाईँलाई जानकारी त छैन, तर कानुन अनुसार यस किसिमको अभियोग लागेका व्यक्ति, यस किसिमको गम्भीर अपराध गरेका व्यक्ति, फौजदारी अभियोगसँग जोडिएको यो विषय छोड्न मिल्छ कि मिल्दैन? यो प्रहरीले जमानतमा छोड्न सक्ने सम्भावना हुन्छ कि हुँदैन? के हुन्छ यो छोड्न मिल्छ? भन्दा पनि यो देवानी मुद्दा हो हैन? ठगी गरेको, हजुर, अब ठगी या कृत्य या तपाईको चाहिँ बैंकिङ कसुर अन्तर्गतको मुद्दा हो। त्यसको बारेमा कानुन त मलाई चाहिँ त्यो बढी थाहा छैन। अब यो न्यायाधीशहरूलाई थाहा हुने विषय हो। अब यो जिल्ला प्रशासनबाट आकर्षित हुने कानुन भएको भए त्यसको विषयमा मैले चाहिँ कानुन हेरेर भन्न सक्थेँ। र अब यो देवानी विषय भएको र अदालतले हेर्ने विषय भएको कारणले गर्दा त्यो छोड्न मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ अब त्यो प्रहरीको त्यहाँको प्रमुखलाई या अदालतबाट या सरकारी वकिललाई त्यतातर्फ सोध्न पर्ला भन्ने मलाई लाग्छ। उहाँहरूलाई पनि हामी सोध्छौँ, तर यस विषयलाई जिल्ला प्रशासनले यस विषयमा बुझ्ने, यस घटनाको बारेमा वास्तविकता के हो भनेर बुझ्ने केही पनि गरेको छैन सर अहिलेसम्म। अहिलेसम्म हामीलाई चाहिँ उजुरी परेको छ, यहाँ उजुरी परेको भए हामीले त्यो उजुरीको पैसामा वास्तविकता के हो भनेर पठाउने काम चाहिँ यहाँबाट भएको छ। हजुर, अरू चाहिँ हामी अब त्यो वास्तविकता आउला 1-2 दिनमा नगरपालिकाले पठाउला, पठाइसकेपछि के रहेछ भन्ने कुरा भन्न। सर, बैंकले पनि डडेलधुरा बैंक शाखाले पनि हिजो भर्खरै जाहेरी दर्ता गरिसकेको स्थिति छ, तर उहाँलाई छोडिएको छ। सर, यो त गम्भीर कुरा भयो नि, किनभने यसरी ठगी गर्ने, बेइमानी गर्ने व्यक्तिलाई प्रहरीले पहिला नियन्त्रणमा लिने, त्यस पछाडि थप बैंकले जाहेरी दर्ता गरे पछाडि पनि फेरि छोडिदिने, यो त गम्भीर कुरा भयो नि सर। त्यो विषयमा त्यही त भनिसके मैले, अघि सेम प्रश्न गर्नुभयो तपाईँले, हजुर भनिसके। त्यसको बारेमा फेरि पटक पटक जवाफ दिन आवश्यक छ। यसमा शङ्का पनि छ सर, कतै राजनैतिक पहुँचका आधारमा ती निर्माण व्यवसायीलाई छोड्न खोजिएको हो कि भन्ने किसिमको शङ्का पनि छ सर। यसतर्फ स्थानीय प्रशासन पनि सचेत त हुनु पर्ला नि सर। स्थानीयको यो किसिमको आरोप पनि छ। हामी सचेत छौँ त्यसमा। यस घटनाको बारेमा विस्तृतमा बुझ्नुहुन्छ सर? हामी कहिलेसम्म तपाईँसँग जानकारी लिन सक्छौँ? हामी भन्दा पनि यो घटनाको विषयमा हामीले वास्तविकता लेखेर के भएको भनेर पठाएका छौँ। हामी भन्दा पनि यो विषय अदालतसँग सम्बन्धित भएको कारणले वकिलहरूसँग बढी बुझ्न सकिन्छ, अदालतसँगबाट बढी बुझ्न सकिन्छ। हामीसँग सम्बन्धित मुद्दा भएको भए हामीले ठ्याक्कै उत्तर दिन सक्छौँ यो र त्यो हो भनेर, होइन? हजुर। अब हामीसँग परेको कुरा वास्तविकता के हो, नगरपालिकाले के गरेछ भन्ने कुरा नगरपालिका र बैंक र अदालतसँग बुझ्दाखेरि अझै बढी थाहा हुन्छ। ठिक छ, यस विषयमा हामी बुझ्नेछौँ। उहाँहरूसँग पनि तपाईँको यो समय र जानकारीका लागि धन्यवाद। स्थानीय प्रशासन पनि आफ्नो तर्फबाट सचेत हो। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, हुनुहुन्थ्यो यति बेला हामीसँग डडेलधुरा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामीले यस विषयमा कुराकानी गऱ्यौँ र यति बेला बैंकका म्यानेजर हामीसँग प्रत्यक्ष लाइनमै हुनुहुन्छ। हामीले कोसिस गरेका थियौँ जिल्ला प्रहरी कार्यालय डडेलधुराका डिएसपी महेन्द्र नेपालसँग कुराकानी गर्ने। उहाँले हाम्रो आवाजलाई नसुनेको बताउनु भयो, यद्यपि उहाँले सुनेर पनि नसुने चाहिँ गर्नुभएको हो अथवा के हो, यसको जवाफ हामी लिएरै छोड्नेछौँ। किनभने यसरी 3 दिनभित्रै छोडिएको छ। पहिले नियन्त्रणमा लिइयो, त्यस पछाडि त्यहाँ खै के खेल भयो, त्यस पछाडि उहाँलाई छोडिएको स्थिति छ। यसबारे स्थानीयले आशंका पनि गरेका छन्, कतै राजनैतिक पहुँचका आधारमा, भनसुनका आधारमा ती व्यक्तिलाई कानुनबाट दण्ड हुनबाट बचाउन खोजिएको हो कि भन्ने किसिमको यति बेला स्थानीयले शङ्का पनि गरेका छन्। यो एकदमै गम्भीर प्रश्न छ, किनभने सरकारी कार्यालयलाई, सरकारी कार्यालयको सरकारी बैंकको कृत्य हस्ताक्षर गरेर 10 लाख रुपैयाँ सरकारी कार्यालयबाटै भुक्तानी दिन सफल निर्माण सेवा कम्पनीका व्यक्तिलाई प्रहरीले पहिला नियन्त्रणमा लियो, त्यस पछाडि 3 दिनभित्रै छोडिदिएको अवस्था छ। आवश्यक कागजात पुगेन भनेर प्रहरीले छोडेको अवस्था छ। यति बेला बैंकका म्यानेजर हामीसँग जोडिनु भएको छ। उहाँ हाम्रो लाइनमै हुनुहुन्छ। रामचन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर सर, सुनिरहेको छ। हजुर, हामीले डिएसपी साहबसँग पनि यो विषयलाई लिएर कुराकानी गर्ने कोसिस गऱ्यौँ। तपाईँले उहाँसँग बुझ्नुभयो, प्रारम्भिक कुरा के बताउनु भयो, जानकारी के दिनुभयो, किन छोडिएको रहेछ? हजुर। अब तपाईँले भोलिसम्म यसको जाहेरीको बारेमा थप कुरा तपाईँलाई आउँछ। म आज जोगबुढा छु, यसै विषयमा बुझ्न, अब त्यहाँ सम्बन्धित क्षेत्रमा थप प्रमाण जुटाएर चाहिँ कारबाही गर्छौँ भन्नुभएको छ। अब तपाईँहरूलाई माथिल्लो निकायबाट, विशेष गरी केन्द्रीय तहबाट के कस्तो किसिमको निर्देशन आएको छ यो विषयलाई लिएर? तपाईँहरूले कोसँग परामर्श गरिरहनु भएको छ? यहाँले बताएअनुसार
नेपालगञ्जमा तपाईँहरूले वकिलसँग पनि परामर्श गरिरहनु भएको बारे जानकारी पनि प्राप्त भएको छ। यसबारे बताउनुहोस् त कस्तो निर्देशन आएको छ यहाँहरूलाई? त्यहाँबाट हाम्रो जाहेरी नै त्यहाँबाट आएको हो सर। हामीले जाहेरी त्यही अनुसारले यो दर्ता गरायौँ। हजुर। अब त्यो कृत्य गरी यसरी गर्नेलाई हदैसम्मको कारबाहीको माग गरेर उहाँले चाहिँ यो जाहेरी हामीले दर्ता गराइसकेको थियौँ। अब उहाँलाई चाहिँ जति त्यो कानुन अनुसार कारबाही गराउनेमा चाहिँ हामी बैंक प्रतिबद्ध छौँ सर। अब त्यसको लागि अब के अगाडि प्रक्रिया के हुन्छ उहाँहरूले तपाईँहरूलाई जानकारी गराउँछु भन्नुभएको छ जिल्ला प्रहरी कार्यालयबाट पनि। हजुर। अब तर यसरी कागजात नपुगेको भन्दै 3 दिनभित्रै छोडिदिने यस किसिमको गम्भीर अभियोग लागेका आरोपितलाई अभियुक्तलाई छोडिदिनुलाई लिएर बैंकको धारणा के छ? बैंकले कस्तो किसिमको धारणा बनाएको छ? यो विषयलाई कसरी लिएको छ? बैंकले त अब यो विषयलाई गम्भीर रूपमा लिएको छ सर। अब हामीले यो जाहेरी अनुसार अब जो पक्ष त्यसमा संलग्न छन् सबैलाई अब त्यो छोडिएका व्यक्ति प्लस त्योसित सम्बन्धित अरूलाई पनि को छन् सबैलाई छानबिन गरी अब यो कानुनी दायरामा ल्याएर उचित चाहिँ त्यो सजायको गर्नुपर्छ भनेर हामीले त्यसरी जाहेरी गरेका छौँ सर। अब तपाईँहरूको एक्सन के हुन्छ? विशेष गरी तपाईँहरूले जाहेरी पनि दर्ता गराउनु भएको छ, भएन भने अभियुक्तलाई छोडिएको स्थिति पनि छ। यो अवस्थामा तपाईँहरूको एक्सन चाहिँ के हुन्छ? अब अझै हामी अब कानुनी रूपमा चाहिँ कानुनी सल्लाहकारसित परामर्श गरेर अगाडि अब के प्रक्रिया गर्ने उहाँहरूले कतिसम्म गर्नुहुन्छ त्यसरी अगाडि बढ्छौँ सर हामी। हुन्छ, यो जानकारीका लागि धन्यवाद र यो विषयलाई लिएर हामी आगामी कार्यक्रममा पुनः फलो गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, नमस्कार। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग नेपाल बैंक लिमिटेड शाखा डडेलधुराका म्यानेजर रामचन्द्र जोशी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र नेपालगञ्जको बाट उहाँहरूले वकिलसँग परामर्श गरिसके पछाडि डडेलधुरा शाखा मार्फत अहिले जिल्ला प्रहरी कार्यालय डडेलधुरामा जाहेरी दर्ता गराउनु भएको छ। तर ती अभियुक्त व्यक्ति यति बेला प्रहरीको नियन्त्रणबाट छुटेका छन्। प्रहरीले ती व्यक्तिलाई छोडिदिएको छ। जो प्रोपराइटर हुन् लोकबहादुर बोहरा, ती व्यक्तिलाई यति बेला छाडिएको स्थिति छ। यस विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका डिएसपी महेन्द्र नेपाल, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहँदा उहाँसँग सम्पर्क प्रभावकारी हुन सकेको थिएन। उहाँले हाम्रो आवाज नसुनेको बताउनु भएको छ र यति बेला हामीसँग जोडिनु भएको छ सुदूरपश्चिम प्रदेश प्रहरीका एसएसपी हामीसँग जोडिनु भएको छ मुकेश कुमार सिंह। एसएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, सबैभन्दा पहिले त म यहाँलाई जानकारी गराउँछु विषयवस्तुबारे। जो डडेलधुरामा नक्कली बैंक ग्यारेन्टी बनाएर डडेलधुराको परशुराम नगरपालिकाबाट एउटा कम्पनीले, बोहरा निर्माण सेवा कम्पनीले 10 लाख रुपैयाँ भुक्तानी लिएको छ। सरकारी बैंक नेपाल बैंक लिमिटेडको कृत्य कागजात बनाएर म्यानेजरको कृत्य हस्ताक्षर गरेर यसरी 10 लाख रुपैयाँ भुक्तानी लिएको घटनाबारे यहाँलाई जानकारी छ सर? मलाई जानकारी छ, यसको थोरै जानकारी छ। मैले त्यहाँको डिएसआबाट जानकारी पाएको थिएँ। हजुर, तर अहिले अब ती व्यक्तिलाई प्रहरीले पक्राउ पनि गरेको थियो। डडेलधुरा प्रहरीले भने 3 दिन नपुग्दै ती व्यक्तिलाई, अभियुक्त जो व्यक्ति हुन् निर्माण सेवाका लोकबहादुर बोहरा, उनलाई छोडिदिएको छ। यसरी छोड्न मिल्छ सर? प्रहरीसँग केही बाध्यता पनि हुन्छ। हामीले पक्राउ गरिसकेको 24 घण्टाभित्र हामीले सम्बन्धित अदालतमा या न्यायालयमा त्यो पुर्याउन पर्ने, म्याद थप गर्न पर्ने र यी बिचमा जुन निकायले उजुरी दिनुपर्ने हो, जस्तो नगरपालिकाबाट उजुरी नआएको अवस्था भयो, नगरपालिकालाई उजुरी दिने तर्फ हामीले गर्दाखेरि, समन्वय गर्दाखेरि उहाँहरूले उजुरी नदिने भएपछि हामीले सम्बन्धित ब्याङ्क, जुन ब्याङ्कको त्यो कृत्य गरिएको छ त्यो ब्याङ्कसँग समन्वय गरेका छौँ र उहाँहरूले उजुरी पठाउने भन्ने किसिमको जानकारी गराउनु भएको छ। त्यस पश्चात उनलाई तत्कालको लागि हाजिरी जमानीमा छोडिएको छ र भोलिबाटै फेरि उनलाई प्रक्रियागत ढङ्गले हामीले अदालतबाट पक्राउ पूर्जी लिएर यसको मुद्दा अगाडि बढाउने त्यो हामीले जानकारी पाएछौँ। सर, एकैछिन होल्डमा बसिदिनु होला। यसको कानुनी प्रक्रियाको बारेमा हामी यति बेला कुराकानी बुझ्ने कोसिस गर्छौँ। हामीसँग अधिवक्ता सुनिल पोखरेल प्रत्यक्ष लाइनमा हुनुहुन्छ। अधिवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो सरकारी बैंकको कृत्य हस्ताक्षर गरेर पक्राउ परेका अभियुक्तलाई प्रहरीले 3 दिन नपुग्दै छोडिदिएको छ। यसरी छोड्न मिल्छ सर? यसको कानुनी प्रावधान के हुन्छ? होइन, कानुनमा चाहिँ अब प्रहरीले दुवै विकल्प थुनामा राखेर पनि अनुसन्धान गर्न सक्छ। हजुर, उहाँलाई जमानतमा पनि छाड्न सक्छ। तर नेपालको अहिलेको फौजदारी न्याय प्रशासन हेर्दा प्रहरीले
अनुसन्धानमा थुनामा नराखेर अनुसन्धान गरेको चाहिँ एकदमै विरलै केस हुन्छ। त्यसले गर्दाखेरि अहिलेको परम्परा चाहिँ थुनामा राखेर गर्ने देखिएको हुँदा यो अलिकति अस्वाभाविक जस्तो देखिन्छ। अब विशेष गरी अब यो घटनालाई लिएर अब धेरै एक दुईवटा भनौँ न धेरै कानुनहरू आकर्षित हुने पनि जस्तो देखिएको छ, किनभने ती व्यक्तिले ती सञ्चालकले सरकारी बैंकको कृत्य हस्ताक्षर गरेका छन्, नक्कली बैंक ग्यारेन्टी बनाएका छन्, बैंकिङ कसुर सजाय अन्तर्गतको कानुन पनि यसमा आकर्षित हुने देखिएको छ। यो कानुनी प्रावधानहरू के हुन्छ यसबारे अलिकति स्पष्ट पारिदिनुहोस् न। एउटा यहाँले भने जस्तै बैंकिङ कसुर ऐन अन्तर्गत मुद्दा चल्ने हुन्छ होइन। हजुर। अर्को भनेको फौजदारी संहिता जुन छ त्यस अन्तर्गत चाहिँ कृत्यमा सजाय हुन्छ र यस्तो खालको कृत्यमा चाहिँ 7 वर्षसम्म कैद सजायको व्यवस्था समेत छ। त्यसले गर्दा प्रहरीले यो दुवै मुद्दा चलाउन सकिन्छ, किन एउटा विशेष ऐन अन्तर्गत चल्ने भयो होइन, एउटा चाहिँ यतापट्टि हाम्रो जनरल संहिता अन्तर्गत चल्न सक्छ। चाहिँ मुद्दा चलाउने निकाय अथवा जो पीडित भएको छ, जसलाई यो कृत्यबाट मर्का परेको छ, उसले कुनमा जाहेरी दिन्छ त्यही बमोजिम मुद्दा अगाडि बढ्छ। अब यो विषयलाई लिएर विशेष गरी जिल्ला अदालतमा मुद्दा पर्ने थियो अथवा जिल्ला प्रहरी कार्यालयमा मुद्दा पर्नुपर्ने थियो कि अथवा प्रहरीले यसरी जमानत दिने किसिमको यो जुन छ यो प्रक्रिया के हुन्छ? यो प्रक्रिया होइन, यो दुईटैमा तपाईँको प्रहरीमा उजुरी पर्ने हो। कृत्यमा परे पनि प्रहरीमा पर्ने हो र बैंकिङ कसुरमा पनि प्रहरीमा पर्ने हो। तर प्रहरीले बैंकिङ कसुरमा चलायो भने चाहिँ उच्च अदालतमा मुद्दा दर्ता गर्नुपर्छ, त्यहाँको वाणिज्य इजलासमा होइन, सम्बन्धित ठाउँको उच्च अदालत जुन हुन्छ त्यहाँ होइन। यता कृत्यपट्टि चलायो भने चाहिँ प्रहरीले अनुसन्धान गरेर 25 दिनसम्म अनुसन्धानको प्रक्रिया हुन्छ। यदि मान्छेलाई थुनामा राख्यो भने त्यो प्रक्रिया सिधाइसकेपछि सरकारी वकिल मार्फत जिल्ला अदालतमा अभियोग पत्र दर्ता गर्ने प्रक्रिया हो आजको फौजदारी कार्यविधि संहिता अनुसार। अब यति बेला हामीसँग जोडिनु भएको छ एसएसपी साहब पनि हाम्रो प्रत्यक्ष लाइनमै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ एसएसपी साहब? मैले वकिल साहबको भ्यू पनि सुने, एकदमै वकिल साहबको भनाइसँग म 100% सहमत छु। कुरा के मात्र आयो भने अब जसरी त्यो उनको एउटा कृत्य कागजात भनौँ, एउटा दस्तखत छाप कृत्य गरेर उनले जुन किसिमको बैंक ग्यारेन्टी बनाएका छन् त्यस सम्बन्धमा अब सम्बन्धित बैंक वा उनीबाट भनौँ जसको क्षति पुगेको छ, आर्थिक क्षति पुगेको छ, उनीबाट हामी कहाँ जाहेरी आउनु पर्ने हो। टेक्निकली त्यो हुन नसकेको अवस्था छ। जस्तो हामीले नगरपालिकासँग समन्वय गर्यौँ, नगरपालिकाले त्यस सम्बन्धमा कुनै जाहेरी दिन नमानेको अवस्था। हजुर, तर यतातिर बैंकको तर्फबाट त जाहेरी दर्ता भइसकेको छ। एकदमै त्यो तपाईँलाई अलि अधुरो जानकारी छ वा मैले गर्न सकिनँ। जस्तो सुरुवाती फेजमा त्यो थिएन, पछि हामीले पनि पहल गर्यौँ। बैंकले अब जाहेरी पठाइदिन्छु भनेर उहाँले त्यहीँको एकजनालाई प्रतिनिधि तोक्नुभयो। यो हिजोको कुरा हो। हजुर, केही बेर अघि हामीले डडेलधुरा बैंक शाखाका म्यानेजरसँग पनि कुराकानी गर्यौँ। उहाँहरूले बताए अनुसार हिजो उहाँहरूले जाहेरी दर्ता गर्नुभयो। हजुर, हिजो तोकिएको अवस्था छ, तर उनलाई समातियो कहिले? 3 दिन अगाडि उनलाई कञ्चनपुरमा समातियो। कञ्चनपुरमा समातेर त्यहाँ पुर्याउन्जेलसम्म हामीले अहिलेको प्रक्रिया अनुसार, अहिलेको प्रचलित कानुन अनुसार हामीले सम्बन्धित निकायबाट उनको लागि अग्रिम हामीले पक्राउ आदेश लिन पर्छ। पक्राउ आदेशको लागि एउटा सम्बन्धित व्यक्तिबाट, संस्थाबाट वा व्यक्तिबाट हामीले जाहेरी प्राप्त गर्न पर्छ। र त्यो जाहेरी प्राप्त नभएको र उता हामीले पक्राउ आदेश लिने एउटा 24 घण्टाको म्याद छिपिन लागेको अवस्थामा हामीले त्यसलाई तत्कालको लागि जसरी अघि वकिल साहबले भने जस्तो हामीले जमानतमा पनि छोड्न पाउँछौँ, कसैको ग्यारेन्टीमा छोड्न पाउँछौँ अनुसन्धान अधिकृतले। र जाहेरी दरखास्त नआएको अवस्थामा हामीले 24 घण्टाको एउटा हामीले ब्रेक भनौँ, एउटा कानुनी प्रावधानलाई हामीले मिच्न पर्ने अवस्था नआओस् भनेर हामीले तत्कालको लागि छोडेका हौँ। पछि ब्याङ्कसँग हिजै हाम्रो समन्वय भएर उहाँहरूले प्रतिनिधि तोकेर उहाँहरूको जाहेरी पनि सम्भवतः अहिलेसम्म आइपुग्यो होला। हिजै उहाँले प्रतिनिधि तोकेर पठाउने कुरा गर्नुभएको थियो र आइसके पश्चात निजलाई कानुन बमोजिम नै, प्रचलित कानुन बमोजिम नै म्याद थप गरेर कारवाही हुन्छ। यसमा कुनै पनि रत्तीभर शङ्काको वातावरण हुनु हुँदैन, लिनुपर्ने जरुरी पनि छैन, किनभने त्यहाँका प्रहरी त्यसलाई कारवाही गर्नेतर्फ सचेत छ, गर्न पर्छ भन्ने कुरामा
कुनै पनि कन्फ्युजन छैन। सर, अब एसएसपी साहब जस्तो कृत्य हस्ताक्षरको पाटो एउटा भयो, सँगसँगै उहाँले त नगरपालिकाबाट रकम नै निकासा गरिसक्नु भएको छ। हजुर, यो केसमा चाहिँ के हुन्छ? सम्बन्धमा नगरपालिकालाई पनि यहाँले एकपल्ट सोध्नु होला। नगरपालिकाले कुनै पनि किसिमको उजुरी, कुनै पनि जाहेरी उनको विरुद्धमा दिन नचाहेको अवस्था हो। हजुर, त्यो भएर पनि अहिले मैले अघि नै भने कि हामीले कानुनी टेक्निकल प्रब्लम भएको हो, तर हामी ब्याङ्कको जाहेरीको आधारमा हामी तिनलाई कारवाही गर्छौँ। त्यसपछि त्यसमा अन्य जुन जुन आकर्षित हुन्छ ती सबै उनलाई कारवाहीको दायरामा ल्याउँछौँ। अहिले उनी प्रहरीले छोडेको एउटा जमानतमा छन्, त्यसकारण उनी फेरि पनि हाम्रै नियन्त्रणमा आउँछन्। हामीले एउटा सर्टेन टाइमको लागि छोडेका छौँ, उनलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ हामी। हस् एसएसपी साहब, दोषी नउम्किउन्, यो कडा रूपमा यो जुन किसिमको गम्भीर अपराध भएको छ यो विषयलाई लिएर यहाँहरूको पनि आफ्नो तर्फबाट सक्रियता देखियोस् र दोषी नउम्किउन्, यही हामी चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद। यहाँलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो। थ्याङ्क यू भेरी मच। हामीसँग अधिवक्ताज्यू प्रत्यक्ष लाइनमै हुनुहुन्छ यति बेला। पोखरेलज्यू सुन्दै हुनुहुन्छ? हजुर, म सुनिरहेको छु। हजुर, अब एसएसपी साहबसँग पनि हामीले कुराकानी गऱ्यौँ। नगरपालिकाको तर्फबाट पनि कुनै किसिमको उजुरी नआएको भनेर उहाँले जानकारी दिनुभएको छ। अब यो नगरपालिकाको रकम पनि उहाँले यति बेला हिनामिना गर्नुभएको छ, सार्वजनिक सम्पत्ति उहाँले हिनामिना गर्नुभएको पनि देखिएको छ। यो अवस्थामा के हुन्छ? अब होइन, त्यो पहिलो कुरा त के भने ब्याङ्कको कागज खिर्ते हो भन्ना बित्तिकै नगरपालिकाले पैसा दिएका कारणले मात्रै पनि त्यो जुन जसले कृत्य गरेको छ उसले सुविधा पाउने अवस्था हुँदैन। त्यो पछि उसले पैसा तिर्नुपर्ने हुन्छ, फर्काउनु पर्ने हुन्छ। तर खास गरिकन नगरपालिकाको तर्फबाट भन्दा पनि नगरपालिकाले ब्याङ्कको कागज देख्यो, ब्याङ्कको कागजको आधारमा उसले त्यो कागज सही होला भन्ने ठानेर उसले दिएको अवस्था हो। त्यसले गर्दा मलाई लाग्छ उसले पनि त्यो कृत्य कागज चाहिँ कृत्य हो भन्ने कुरा जब प्रष्ट हुन्छ त्यसपछि नगरपालिकाले पनि आफूले जुन कृत्य कागजको आधारमा पैसा रिलिज गरेको छ त्यसमा उजुरी दिन्छ होला भन्ने विश्वास गर्न सकिन्छ। जस्तो अब विशेष गरी अब यो सार्वजनिक सम्पत्तिको दोहन पनि यहाँनिर भएको देखिएको स्थिति छ। अब यो प्रक्रिया छानबिन गर्नका लागि नगरपालिकाले आफ्नो तर्फबाट त सक्रियता देखाएको छैन भन्ने किसिमको प्रहरीले नै यहाँ स्पष्ट रूपमा बताउनु भएको छ। अब यसबाहेक त्यो किसिमको छानबिन गर्नका लागि के गर्न सकिएला त? होइन, यो त फौजदारी प्रकृतिको अपराध भएको हुनाले हजुर यो प्रहरीले अघि नै श्री साउले भने जस्तै जब यो मुद्दाको अनुसन्धानको प्रक्रिया जान्छ उसले नगरपालिकामा र ब्याङ्कमा पत्राचार गर्छ र त्यो दुईटै ठाउँबाट चाहिँ तपाईँको त्यो कागज चाहिँ नक्कली हो र नक्कली कागजको देशमा उसले पैसा लगिसकेको अवस्था ठर्यो भने मलाई लाग्छ नगरपालिकाले पनि असुल करको लागि सम्बन्धित व्यक्तिलाई पत्रचार गर्न सक्छ। गरेन भने पनि अदालतले चाहिँ त्यो पैसा चाहिँ जसले लगेको छ त्यो पैसा चाहिँ उसले फिर्ता गर्नुपर्ने बिगो र बिगो बमोजिम जरिमाना भन्छ क्या, त्यो बिगो फिर्ता गर्नुपर्ने र अपराध गरे बापतको जरिमाना पनि यहाँ भराउने काम गरिदिन्छ। तर मूल विषय चाहिँ ब्याङ्कको कागज फिर्ते हो भन्ने कुरा चाहिँ इस्टाब्लिस हुनुपर्छ। हजुर, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद अधिवक्ताज्यू। हस्, यहाँलाई पनि धन्यवाद। हजुर, दर्शकहरू उहाँ हुनु त्यति बेला हामीसँग अधिवक्ता सुनिल पोखरेल, उहाँसँग कुराकानी गऱ्यौँ। यस विषयलाई लिएर हामीले बारम्बार परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउदसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ। यसअघिको कार्यक्रममा पनि हामीले उहाँलाई बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छैन र अहिले पनि उहाँले आफ्नो फोन उठाइरहनु भएको छैन। तर यति बेला भने कलावती बोहरा जो उपमेयर हुनुहुन्छ परशुराम नगरपालिकाको हामीसँग जोडिनु भएको छ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो तपाईँको नगरपालिकामा कृत्य डकुमेन्ट पेश गरेर एउटा निर्माण सेवा कम्पनीले 10 लाख रुपैयाँ भुक्तानी लियो, तर त्यति गर्दा पनि अहिलेसम्म नगरपालिकाले आफ्नो तर्फबाट कुनै किसिमको उजुरीहरू दिएको छैन भन्ने कुरा आएको छ। के हो यो तपाईँहरूको खेल, के हो? पैसा पनि अब उसले फिर्ता गरिसक्यो। हजुर, पैसा त फिर्ता गर्नुभयो, तर थप कारवाहीका लागि यो त गम्भीर अपराध हो नि, गम्भीर अभियोग हो, फौजदारी अभियोग, बेइमानी गरिएको छ, ठगी गरिएको छ, कृत्य हस्ताक्षर गरिएको छ, सरकारी बैंकको नक्कली कागज बनाइएको छ, तर नगरपालिकाले केही वास्तै गरेको छैन भनेर स्वयं हामीलाई एसएसपी साहबले बताउनु भएको छ। के हेरेर बसिरहनु भएको छ? होइन सर, प्रोग्राम कारबाही अगाडि बढिसकेको छ, अदालत पनि बढिसकेको छ। अब हाम्रो नगरपालिकाले कालो सूचीमा राख्ने भनेर कारबाही गरिसकेको छ। उसलाई
कसरी कारबाही गरियो? उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको थियो शनिबार, तर हिजो उहाँलाई छोडिएको स्थिति छ। के कारबाही गरिएको छ? उसले अब उनको अब प्रमुख प्रशासकीय अधिकारीलाई अब बैंकले हाम्रो होइन भन्ने चाहिँ प्रमाण पठाइसक्यो। हामीले अब नगरपालिकाले अब पैसा हाम्रो खातामा जम्मा गर्यो अनि ब्याज सहित उहिले फिर्ता गरिसक्यो। अब कारबाहीको प्रोसेसमा अगाडि बढिसकेको छ। अब त्योभन्दा तर नगरपालिकाले यो विषयलाई लिएर किन यो गम्भीर नदेखिएको? नगरपालिका किन चाहिँ गम्भीर देखिएको छैन? कहीँ न कहीँ तपाईँहरूको पनि चलखेल हो कि दोषीलाई बचाउने भन्ने किसिमको स्थानीयले गम्भीर आरोप लगाइरहेका छन्। के हो यो चलखेलबारे बताउनुहोस् त। तपाईँहरू के गरिरहनु भएको छ? नगरपालिकाले जुन किसिमको रेस्पोन्स गर्नुपर्ने हो, प्रहरीसँग जुन किसिमको समन्वय गर्नुपर्ने हो, यो त तपाईँहरूले गरिरहनु भएको छैन। नक्कली कागजात अब स्थानीय सरकारलाई ठग्यो। अब ठगेको प्रोसेसमा कारबाही अगाडि चलिसकेको छ। अब उसलाई कति वर्षसम्म कालो सूचीमा राख्ने भनेर निर्णय गरिसकेको छ। अब त्यो नगरपालिकाले के निर्णय गर्यो बताउनुहोस् त। तपाईँहरूको कार्यपालिका बैठक बस्यो होला यो विषयलाई लिएर? जब यो बाहिर आयो घटना, त्यस पछाडि तपाईँहरूले आफ्नो तर्फबाट के गर्नुभयो बताउनुहोस् त। कोभिड-19को बेला 4 महिना थाहा भयो। त्यो सक्कली प्रमाण पेश गरिरहेको छ। सक्कली बमोजिमको पछि उहिले सक्कली पेश गर्ने ठाउँ भएर नक्कली पछि त्यो फोटोकपी लिएर आयो। नक्कली होइन, सक्कली त्यो अब छाप थियो, दस्खत थियो। त्यति अब हतारमा 4 महिना नगरपालिकाले त्यहाँ चलाइसकेन। अब थाहा भएन। अहिले गएर हामीलाई बाहिरबाट थाहा पाउन बैङ्कलाई सोद्धाखेरि थाहा पायो। बैङ्कलाई 2-3 चिठी कारबाही गरे। कस्तो भयो के भयो भनेर बैङ्कलाई चिठी दिएको। अब हामीले पनि कारबाही अब त्यो कालो सूचीमा राख्ने त्यो फर्म भएर कारबाही गरिसकेका छ हिजो मिटिङले। उपमेयरज्यू यस्तो धोका भयो भन्ने कुरा तपाईँहरूले थाहा हुँदाहुँदै, यस किसिमको घटना भयो भन्ने थाहा हुँदाहुँदै प्रहरी समक्ष तपाईँहरू किन जानु भएन? प्रहरीले बताइरहेको छ, एसएसपी साहबले बताइरहेको छ, स्थानीय प्रशासनसम्म तपाईँहरूले उजुरी किन दिनु भएन? जानकारी किन गराउनु भएन? यो त सार्वजनिक सम्पत्तिको दोहन हो। स्थानीय प्रशासनलाई भन्ने अस्ति हामीले अब गरिसक्यो। त्यसलाई कारबाही अगाडि बढाउने भनेर भनिसक्यो। अब त्योभन्दा अब हामीले के भन्ने हो र? त्योभन्दा तर अब धेरै कुरा अब तर हेर्नुहोस् उपमेयरज्यू, यति धेरै दिन भइसक्यो तपाईँहरूले एकपटक पनि स्थानीय प्रशासनसँग सोधपुछ गर्नुभएको छैन, प्रहरीसँग सोधपुछ गर्नुभएको छैन। तर यहाँ सरकारी सम्पत्तिको दोहन गर्ने किसिमको आँट गरिएको छ। 10 लाख रुपियाँ लिइएको छ कृत्य हस्ताक्षर गरेर, कृत्य कागजात पेश गरेर। तपाईँहरूले के बुझ्नुभयो स्थानीय प्रशासनसँग? कतिपटक भन्नुभयो उहाँहरूलाई? थाहा भएपछि हामीले कारबाहीको प्रोसेसमा अगाडि बढाइसकेका छौँ। अब प्रहरीलाई पनि हामीले जानकारी गराइसकेका छौँ। अब अदालतले पनि उसलाई बैंकले कारबाही गरिसकेका छ। हामीले गर्ने प्रोसेसमा हामीले पैसा फिर्ता गराए, ब्याज सहित। ठिक छ, पैसाको मात्रै कुरा होइन, पैसा फिर्ता गराउनु भयो, ठिक छ, त्यो उहाँले फिर्ता गर्नुपर्छ। तर फिर्तै गर्नुभएको छ उहाँले। सरकारी कार्यालयको नक्कली कागजात बनाएर सरकारी कार्यालयलाई झुक्क्याउनु भएको छ उहाँले। उपमेयरज्यू, तपाईँ न्यायिक समितिको संयोजक पनि हो, हामीले भर्खरै एसएसपीसँग कुराकानी गऱ्यौँ। नगरपालिकाले यस विषयमा वास्ता नै गर्दैन भनेर भन्नुभयो उहाँले। सँगसँगै हामीले मेयर साहबलाई बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। जो भीमबहादुर साउद हुनुहुन्छ मेयर साहब, उहाँले उठाइरहनु भएको छैन फोन। मेयर साहब पनि वास्ता गर्नुहुन्न। तपाईँ न्यायिक समिति को संयोजक पनि हो र सँगसँगै तपाईँका प्रशासकीय अधिकृत जो हुनुहुन्छ तारानाथज्यू, उहाँले नक्कली डकुमेन्ट हो कि सक्कली हो भनेर हेर्दै नहेरी हस्ताक्षर गरिदिनु भयो। उहाँलाई केही सोधपुछ गर्नुभयो? उहाँले फोटोकपी डकुमेन्टमा जुन हस्ताक्षर गर्नुभएको छ किन गर्नुभयो भनेर तपाईँले सोधपुछ गर्नुभयो जो प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँलाई? छोटे अङ्कर हामीले त अब हामीले त्यो डकुमेन्ट त अब प्रशासनले हेर्ने हो, कर्मचारीले हेर्ने हो। त्यो नक्कलीलाई सक्कली भनेर कसरी गरेर कसरी पैसा दिनुभयो त्यो एकदमै गलत हो। त्यो गलत भनिन्छ, सही भनिँदैन। त्यसलाई जसरी प्रोसेसको अगाडि बढाउनु पऱ्यो भनेर त मैले हिजो नै भइसकेका छौँ, अस्ति पनि भइसकेका छौँ। हाम्रो निर्णय पनि केही भइसकेका छौँ। तर अब त्योभन्दा त हामीले प्रोसेस त पुरै चलाइसकेका, कार्यपालिकाबाट निर्णय गरिसकेका छौँ हामीले कालो सूचीमा राख्ने त्यो फर्मलाई। त्यो मान्छेलाई पनि यो काम
हामीले जो काम छ त्यो कामलाई पनि हामीले अब नदिने भन्ने सबै प्रोसेस गरिसकेका छौँ। अब त्योभन्दा के गर्नु? अब यो बताउनुहोस् उपमेयरज्यू, ती जो प्रमुख प्रशासकीय अधिकृत छन् तीबाट पनि गम्भीर गल्ती भएको छ। के स्वार्थमा उहाँले यो हस्ताक्षर गर्नुभयो? के स्वार्थमा त्यो नक्कली डकुमेन्टलाई पास गर्नुभयो? ठेक्का दिँदाखेरि पनि उहाँले फोटोकपी डकुमेन्टका आधारमा दिनुभएको छ, जबकि ठेक्का दिँदाखेरि कुनै पनि सम्झौता गर्दाखेरि सक्कली डकुमेन्ट आवश्यक पर्दछ। त्यो नक्कली फोटोकपी डकुमेन्टका आधारमा उहाँले दिनुभएको स्थिति छ। अब उहाँलाई चाहिँ के कारबाही हुन्छ यो बताउनुहोस् त। गल्ती त उहाँबाट भएको छ, गम्भीर गल्ती उहाँबाट पनि भएको देखियो। प्रमुख प्रशासकीय अधिकृत तारानाथ जो पनेरो हुनुहुन्छ उहाँलाई के कारबाही गर्नुहुन्छ? हाम्रो त सर पहिला त के भयो, कोभिड-19 यो 26वटा कोरोना क्वारेन्टाइनमा व्यवस्थापन गर्नमा रहे। त्यसपछि असारमा काम लागेको त्यसो हतार कारणले न त्यो फोटोग्राफरको पछाडिबाट के लेखेको छ कि म यही बमोजिम सक्कली बुझाउने छु भन्ने, त्योभन्दा अगाडि फर्मको त उनको सक्कली छ सर। यही फर्मलाई मात्र उहिले गरे हो। अब बुझाउने छु भन्ने छाप ल्याएको छ, दस्तखत गरेको छ। अब सक्कली त्यसको डुप्लिकेट हो भने थाहा भएन भनेर उहाँले भनेको छ। उहाँको केही स्वार्थ छैन त्यो कर्मचारीको पनि। त्यसमा त मैले बुझेअनुसार मैले न्याय समितिको संयोजक भएर उहाँलाई पनि बुझिसकेको छु उहाँको केही स्वार्थ छैन। उहाँको केही स्वार्थ छैन भनेर तपाईँले भनिरहँदा उहाँलाई पनि बचाउन खोजेको हो कि के हो उपमेयरज्यू? होइन होइन सर, मैले होइन त्यसले हाम्रो त त्यो हुँदैन सर। न्याय समितिमा त त्यो कहिले हुँदैन। हाम्रो हजुरहरूले यो न्याय समितिमा आएको मुद्दा अहिलेसम्म कहिले पनि हाम्रो कसैलाई बचाएको पनि छैन। उहाँसँग मेरो केही पनि छैन। उहाँले त्यो नजानी नबुझेर हतारको कारणले गरिरहेको छ। अब त उनले जसरी पनि यसलाई कारबाही हुन्छ भनेर उहाँले पनि भनिसकेका छ। उपमेयरज्यू ठिक छ, जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँको स्वार्थ यसमा नहोला, तर यसरी राष्ट्रिय सम्पत्तिको सरकारी सम्पत्तिको दोहन गर्न खोज्ने, फोटोकपी डकुमेन्ट बुझाएर सरकारी कार्यालयलाई झुक्क्याउन खोज्नेहरूप्रति तपाईँहरू सचेत हुनु पर्दैन? तपाईहरुले जानकारी लिनु पर्दैन? कस्तो किसिमको डकुमेन्ट बुझाइरहेको छ, कसरी ठेक्का सम्झौता गरिरहेको छ भन्ने सवालमा तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ, तपाईँ जनप्रतिनिधिहरू यस विषयलाई लिएर गम्भीर हुनु पर्दैन, सचेत हुनु पर्दैन? सर अब हामीले त अब त्यो उपमेयरज्यू यो घटना पो बाहिर आयो, यति बेला यो घटना पो बाहिर आयो। तपाईको नगरपालिकामा धेरै ठेक्का छन्, धेरै पूर्वाधार निर्माण भइरहेका छन्। एकाकी कलाउने त हो हामीले तिनीहरूलाई कस्तो छ, के छ, डुप्लिकेट हो कि होइन, यो हो कि होइन भनेर यस्तो महिनाको यत्रो दिन भइसक्यो त्यसलाई बोलाउनलाई उ गरेर कारबाही गर्नु धेरै कुरा छ नि सर। अहिले अब धेरै कुरा हजुरलाई अब के भन्ने, हजुरले पनि अब हामीले त प्रोसेस अगाडि बढाइसकेका छ, त्योमा केही छैन हाम्रो कसैको पनि। अब यस भर्खरै हामीले एसएसपी साहबसँग कुराकानी गर्दाखेरि नगरपालिकाले यस विषयलाई लिएर चासो देखाएको छैन, समन्वय गरेको छैन भन्नुभएको छ। तपाईहरु अब कहिले बैठक बोलाउनुहुन्छ र स्थानीय प्रशासनलाई कारबाही हुनुपर्छ भन्ने सवालमा कहिले गजगज्याउनुहुन्छ? त्यसको काम गरेको पनि हामीले हेरेर पुरै ल्याइसक्यो। त्यो मूल्याङ्कन काम त कति 8 लाख जति काम पनि गरिरहेको छ सर, काम नगरी होइन त्यसले। खै तपाईहरुले एउटा उजुरी पनि दिनु भएको छैन कुनै पनि निकायमा कारबाही होस् भन्नका लागि? कतै उजुरी दिनु भएको छ तपाईहरुले? भन्ने मेरो मान्यता हो सर, म पनि न्याय समिति प्रशासनलाई उजुरी गर्नु भएको छ तपाईहरुले कतै? भन्ने हो उपमेयरज्यू, हजुर उजुरी बुझाउनु भएको छ, कतै उजुरी दिनु भएको छ तपाईहरुले कारबाही होस् भनेर, यस विषयमा छानबिन होस् भनेर? तर अब हामीले भनिसकेका छौँ त्यसलाई कारबाही होस् भनेर। अदालतमा बुझाउनु भएको छ? बुझाएको छैन, हामीले सोचिसकेका छौँ, अब पठाउँछु। तपाईले अहिले भर्खरै बुझाए भन्नुभयो, मौखिक रूपमा बुझाएर हुन्छ त? तपाईहरुले कागजपत्र बुझाउनुहुन्न? भर्खरै हामीले एसएसपी साहबसँग कुराकानी गर्यौं, तपाईहरुले कुनै किसिमको चासो देख्नु? उपमेयरज्यू, यसरी त यो नगरपालिका नै यो दोषीलाई, नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधि तपाईहरु नै यो यसलाई दोषीलाई उन्मुक्ति दिन खोजिरहेको भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। कति संख्यामा हाम्रो कसैको छैन, कर्मचारीको पनि छैन दोष। हतारले भइहाल्छ, गल्ती भइहाल्छ, गल्ती उसले स्वीकारेको छ, गल्ती स्वीकारे पनि उसलाई हतार छ भन्दैमा तपाईहरुको यो सरकारी कार्यालयलाई झुक्क्याउन पाइन्छ त? झुक्क्याउन पाइन्छ? जसले फोटोकपी डकुमेन्ट ल्याए, जसले लकडाउनको बहानामा अन्य विभिन्न बहानामा हतार गरे फोटोकपी डकुमेन्ट ल्याए, तिनलाई सबैलाई दिइदिने त? सबैको डकुमेन्ट पास गरिदिने? योभन्दा हामीले कसैलाई एकदम क्लियर गरेर गरे आउँछ, त्यसलाई अब त्यो हामीलाई झुक्कियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतबाट भएको यति ठुलो गम्भीर गल्तीलाई तपाईहरु ढाकछोप गर्ने? हामी ढाकछोप गरेका छैन सर, गल्तीलाई के गर्नु खोज्नु भएको थियो? तपाईले ढाकछोप गर्न जस्तो देखियो। होइन होइन, त्यो ढाको कता हुन्छ, त्यसलाई कारबाही हामीले अगाडि बढाइसकेका छौँ। प्रमुख प्रशासकीको त्यहाँ दोष के छ कि उहाँहरूको दोषै छैन। उहाँले अब सक्कली
यो बमोजिमको सक्कली बुझाउने छौँ भनेर पछाडिबाट लेखेको कार्ड छ। अब उहाँले त्यत्रो हतारमा धेरै योजना भयो, धेरै योजनामा अब त्यो भयो भनेर भनेको छ, स्वीकार्या छ। अब उहाँको गल्ती हामीले भेटेका छौँ। तर दोषीलाई कारबाही हुनुपर्छ भनेर एकचोटि पनि बोल्नु भएको छ तपाईँहरू? स्थानीय प्रशासनलाई तपाईँहरूले उजुरी गर्नुभएको छ, लिखित उजुरी गर्नुभएको छ तपाईँहरूले। अहिलेसम्म किन चुप लागेर बस्नु भएको? अहिलेसम्म तपाईँहरूले लिखित उजुरी किन नगर्नु भएको? हिजो आउनुभयो, हिजो हामीले दोषीलाई कारबाही हुनुपर्छ, त्यो फर्मलाई पनि कालो सूचीमा हुनुपर्छ भनेर हामीले गरिसकेका छौँ। त्योभन्दा के हो र सर? यो तपाईँहरूको हिजो आउनुभयो, अस्ति आउनुभयो भन्ने कुरा यस किसिमको बहानाबाजी नगर्नु होला म्याम। तपाईँ न्यायिक समितिको संयोजक हो, मैले बारम्बार भनिरहेको छु। दोषीलाई कारबाही हुनुपर्छ, स्थानीय प्रशासनलाई होस् अथवा प्रहरीलाई होस् अथवा अदालतलाई होस्, तपाईँहरूको तर्फबाट लिखित उजुरी जानुपर्छ। कहिले दिनुहुन्छ यो बताउनुहोस्? अब लिखित उजुरी कहिले बुझाउनुहुन्छ? अब हाम्रो त्यहाँ प्रमुख प्रशासक हम सब हिजो कारबाही हुन्छ दोषीलाई भोलि पठाउने भनेर भनेको थियो। हिजो आज सल्लाह गर्छौँ, म अहिले देखौँ ठाउँ छौँ सर। अब भेट भए उनसँग सल्लाह भएपछि हामी हजुरलाई भने कहिले गर्नुहुन्छ? कहिलेसम्म गर्नुहुन्छ त? यो उजुरी त तत्कालै गर्नुपर्ने देखियो। नगरपालिकाले यस्तो किसिमको बेवास्ता गरिरहेको छ, तपाईँहरूको नगरपालिकामा यस किसिमको गम्भीर अपराध भएको छ, कहिले गर्नुहुन्छ? 3 दिनमै प्रहरीले छोडेको छ जो अभियुक्त व्यक्ति हुन्। अझै तपाईँहरू सल्लाह गर्नुहुन्छ, अझै तपाईँहरू बैठक गर्नुहुन्छ, उजुरी दिनु पर्दैन अहिलेसम्म? कहिले बुझाउनुहुन्छ यो बताउनुहोस्? अब बैठक हुँदैन, हिजो भइहाल्यो, हाम्रो बैठक सकियो, भइसक्यो, सबै कुरा भइसक्यो। अब त्यसलाई उजुरीको लागि भोलि दिन्छु सर। भोलि उजुरी दिनुहुन्छ? भोलि उजुरी बुझाउनुहुन्छ? अहिले हामी सल्लाह गर्छु, त्यसपछि म प्रमुख प्रशासक त्यहाँ छन्। कस्तो सल्लाह गर्नुहुन्छ तपाईँहरू? कस्तो किसिमको सल्लाह गर्नुहुन्छ? दोषीलाई कारबाही होस् भन्नका लागि तपाईँहरूले उजुरी दिनु पर्दैन अहिलेसम्म? हामीलाई दोषीलाई बजाउन सक्दैन सर। अब एकदिनपछि हजुरलाई म फोन गर्छु। ठिक छ, यस विषयमा हामी तपाईँसँग जानकारी लिनेछौँ, किनभने यति बेला नगरपालिकाले बेवास्ता गरिरहेको र नगरपालिका नै दोषीलाई उम्काउन खोजिरहेको बारे जानकारी प्राप्त भएको छ। हामीलाई यस विषयलाई लिएर हामी थप फलोअप पक्कै पनि गर्नेछौँ। तपाईँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो उपमेयरज्यू परशुराम नगरपालिकाका। अहिलेसम्म नगरपालिकाले यतिका दिन भइसक्यो आफ्नो तर्फबाट स्थानीय प्रशासन, प्रहरी, अदालतसम्म कुनै किसिमको उजुरी बुझाएको छैन। यसरी नगरपालिकाले नै स्वयं बेवास्ता गरिरहेको छ र दोषीलाई उम्काउन खोजिरहेको भन्ने किसिमको आरोपहरू यति बेला नगरपालिकातर्फ तेर्सिएको स्थिति छ। हामीले यस विषयलाई लिएर परशुराम नगरपालिकाका प्रमुख मेयर भीमबहादुर साउदसँग यस अघिको कार्यक्रममा पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन, उहाँले उठाउनु भएन, हाम्रो फोन हाम्रो सम्पर्कमा आउन चाहनु भएन र आज पनि हाम्रो टिमले उहाँसँग बारम्बार टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गऱ्यौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउन मान्नु भएको छैन। यसरी हेर्ने हो भने यो घटनालाई, यस घटनाको दोषीलाई नगरपालिका नै उम्काउन खोजिरहेको बारे शङ्का यति बेला उब्जिएको स्थिति छ। यद्यपि यस विषयलाई लिएर हामी गम्भीर रूपमा आगामी कार्यक्रममा पुनः फलो गर्नेछौँ र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्तिक 2 गतेको कार्यक्रममा हामीले अर्घाखाँचीको सन्धि खर्क नगरपालिका वडा नम्बर 7 मा पार्किङका नाममा अवैध रूपमा उत्खनन भएको सूचना हाम्रो हेल्प डेस्कमा आएको थियो। जिल्लाको सुपा देउराली खाँची खोलाको माथिको क्षेत्रमा पार्किङका नाममा अवैध उत्खनन भइरहेको स्थानीयले जानकारी गराएका थिए। स्थानीयले हाम्रो हेल्प डेस्कमा गराएको जानकारी अनुसार यति मात्र होइन, त्यहाँ पार्किङका नाममा उठाइएको 9 लाख रुपैयाँसम्म दुरुपयोग भएको बताएका थिए। यो ठाउँमा अहिले कुनै पनि निकायसँग अनुमति नलिइकन स्काभेटर निर्वाध रूपमा चलिरहेको प्रसङ्ग पनि उठाएका थियौँ। पुनः यस्तै उत्खननको अर्को गुनासो हामीलाई आजको कार्यक्रममा अर्घाखाँचीबाटै आएको छ। भूगर्भ सिमेन्टले पार्किङको नाममा तीव्र दोहन गरेको गुनासो हाम्रो सामु आएको छ। हिजो मात्र बिना दर्ता सञ्चालित भएको क्रसर र बालुवा प्रशोधन उद्योग तत्काल बन्द गर्न सरकारले निर्देशन दिएको छ। मन्त्री परिषदले केही समय अघि ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको थियो। सो मापदण्ड 1 वर्षभित्र क्रसर उद्योगले पुरा नगरेमा बन्द गर्नुपर्ने उल्लेख गरिएको थियो। राजनैतिक पहुँचका आधारमा कतिपय ठाउँमा
दर्ता बिना नै क्रसर उद्योग चलिरहेका छन् के गृहको यो निर्देशन कार्यान्वयन होला? हामी अर्घाखाँचीबाट आएको गुनासो सुन्नेछौँ र सरकारवाला निकायसँग बुझ्ने कोसिस गर्नेछौँ। र त्यसअघि हामीसँग यति बेला जोडिनु भएको छ प्रमुख जिल्ला अधिकारी अर्घाखाँचीका विष्णु पौडेल। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यसअघि पनि हामीले अवैध उत्खननका विषयमा यहाँसँग कुराकानी गरेका थियौँ। बारम्बार गृहको परिपत्र पनि यहाँहरूलाई सम्भवतः पुगेको होला, हिजो गृहले परिपत्र गरेको छ, यसबारे बताउनुहोस् न सबैभन्दा पहिले। सिडिओ साहब सुन्दै हुनुहुन्छ? हजुर, अवैध उत्खननका विषयमा हामीले यसअघि पनि यहाँसँग कुराकानी गरेका थियौँ। विशेष गरी सुपा देउरालीमा भइरहेको त्यो खोला नजिक भइरहेको अवैध उत्खननका विषयमा पनि यहाँसँग हामीले यसअघि कुराकानी गरेका थियौँ। अहिले अब गृहले अवैध उत्खनन रोक्नका लागि, बन्द गर्नका लागि भनेर परिपत्र गरेको छ। यो परिपत्र यहाँहरूलाई प्राप्त भएको छ? परिचय हो कि परिपत्र प्राप्त भइसकेको छ। हजुर, तपाईँले हाम्रो विषयमा दुईटा अर्घाखाँचीको जिल्लाको सवालमा दुईटा विषय उठाउनु भएको छ। एउटा सन्धि खर्क नगरपालिका वार्ड नम्बर 7 को त्यो अवैध उत्खनन भन्ने विषय। हजुर, त्यसको विषय त्यो विषय चाहिँ अख्तियारमा पनि परेको थियो। हजुर, त्यसको विषयमा हामी आफूले छानबिन गरेर हजुर सम्बन्धित ठाउँमा रिपोर्ट पठाइसकेका छौँ। अब हजुर, तपाईँले त्यो नेपाल सरकारको अर्को यो ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 बमोजिम मापदण्ड पूरा नभएका क्रसर उद्योग र अर्को बालुवा उद्योग त्यो सम्बन्धी विषय 7/3 मा र 7/17 मा पनि परिपत्र भएको थियो। त्यसको आधारमा हामीले अनुगमन गर्दाखेरि जिल्लामा 3वटा क्रसर उद्योग र एउटा बालुवा प्रशोधन उद्योग पाइयो। यिनीहरूले मापदण्ड पूरा नगरेको हुँदाखेरि ती कम्प्लिटली बन्द गरिएका छन्। अहिले बन्द गरिएको छ? कुनै पनि चलेका छैनन्। अहिले बन्द गरिएको छ? बन्द गरिएको छ। ठिक छ, हामी स्थानीयसँग बुझ्छौँ। सिडिओ साहब एकैछिन होल्डमा रहनु होला, हामीसँग स्थानीय पनि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, को बोल्दै हुनुहुन्छ? विष्णुजी, त्यहाँ हामीले विशेष गरी अवैध उत्खनन भइरहेको क्रसर उद्योगहरू अवैध रूपमा चलिरहेको बारे यसअघि पनि कुराकानी गरेका थियौँ। अहिले त्यहाँ बन्द भएको छ कि के छ, जानकारी गराउनुहोस् त। त्यो सुन्नुङ उत्खनन हो। त्यहाँ अब कस्तो भएको छ नि, त्यसले अब EI का शर्तहरू पनि पालन गरेको छैन। एउटा 2055 सालमा देशमा सङ्कटकालको अवस्था थियो सर। त्यस्तो अवस्थामा त्यहाँ एउटा जनताहरूलाई, त्यहाँका अशिक्षित जनताहरूलाई फकाएर अब त्यहाँ अब प्रेसमा डालेर अब त्यहाँ अहिलेका वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चलिरहनसम्म ल्याएर त्यो उत्खनन त्यति बेला सुरु गर्नुभएको थियो। त्यहाँ त्यति बेला लाइसेन्स अप्टेन गरिएको थियो। त्यसले त्यो भूगर्भ सिमेन्ट, त्यति बेला डाइनेस्टिक सिमेन्ट थियो, अहिले ट्रान्सफर भएर भूगर्भ सिमेन्टमा आएको छ। अहिले त्यो अब सुपा देउरालीको त्यो एउटा तिर हो, त्यो अगाडि पर्यटकीय हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। हना बस्तीहरू पनि छन्, त्यहाँ नजिकै स्कुलहरू पनि छ। स्कुलमा अब त्यो बेसमा बस्दा पनि त्यो डिस्टर्ब भएको मैले तपाईँलाई अडियो पनि पठाएको छु। अब त्यस्तो अवस्थामा त्यहाँ अब त्यो कसैले पनि अब न प्रशासनले त्यहाँ अनुगमन गरेको छ, न सरकारले गरेको छ, न नगरपालिकाले गरेको छ, न वार्डले गरेको छ। अब कति राजनीतिक अब मिलीमती पनि हुनसक्छ त्यसमा। अब वडा अध्यक्षले कहिले बन्द गर्ने भनेर मसँग 3 मिटिङ पनि उहाँ बस्नुभयो। अब उहाँले पनि कुनै अब त्यस्तो रिस्पोन्स दिनु भएन। अब त्यसरी गर्दा अब न प्रशासनमा पनि हामीले त्यसभन्दा 4-5 महिना पनि ज्ञापन पत्र बुझाएका छौँ, त्यसलाई बन्द गरिदिनुहोस् भनेर। हामीले प्रशासनमा त्यो अब 5-6 महिना पहिला यहाँ विष्णुको उहाँ त हुनुहुन्थेन, पहिलाका अधिकारी उहाँसँग हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। त्यसपछि पनि कुनै पनि कतिबाट पनि रिस्पोन्स भएन। उसले निर्वाध रूपमा त्यसरी लगिरहेछ, त्यसले राजस्व पनि फलेको छ। कमसेकम 3 महिनाभित्रमा त्यहाँ अब मैले अब त्यो त्यहाँ एउटा स्थानीय संयोजक भएर मैले गएको थिएँ। वडा अध्यक्षले हाम्रो त्यहाँ सरको विरोध भइसकेपछि उहाँले हामीलाई के भन्नुभएको थियो भने, ल तपाईँले त्यहाँ अब यसलाई अनुगमन गर्नुहोस्, के छ प्रतिवेदन बुझाउनुहोस्, कति के ढुङ्गा त्यहाँ लस भनेर हामीले बुझ्न जाँदाखेरि त्यो पनि अब स्थानीयको आधार अनुसार त्यहाँ प्रकृतिको अनुसार धेरै सुनिन्छ। तर त्यसैलाई आधार मानेर पनि त्यसले 3 महिनामा 25 लाखको राजस्व छलेको छ। 1 महिनाको बुझाएकै छैन त्यो जुन नियम अनुसार। अब अर्को महिनामा बुझाउनु पर्ने हुन्छ। अब प्रशासन कतिबाट पनि त्यसको अनुगमन भएको छैन सर यसमा। अब स्थानीयहरू अब ठिक छ, यस विषयमा हामी सिडिओ साहबसँग बुझ्नेछौँ। सिडिओ साहब सुन्दै हुनुहुन्छ? हजुर, भूगर्भ सिमेन्टले अहिले त्यहाँ उत्खनन गरिरहेको बारे यहाँलाई जानकारी छ? त्यही त विष्णु थापाजीले अहिलेको कुरा उठाउनु भएको छ कि हिजोको कुरा उठाउनु भएको छ? अहिले तपाईँले जुन ठाउँमा भनिरहनु भएको छ त्यहाँ कुनै उत्खनन अहिलेको मितिमा छैन।
हिजो भएको विषयमा उजुरी गरिसकेपछि भइरहेको छ कहाँनिर गर्छ? स्थानीय हो, अडियो पनि भिडियो पनि पठाएको छु मैले, त्यही म त्यही स्थानीय हो, त्यहाँ उत्खनन सुरु भइरहेको छ। कहाँनिर भन्छ बताउनु न। त्यो नरपानी चुनढुङ्गा उत्खनन के सिम्पानीमा माथि डाँडोमा खानी क्षेत्र। हजुर हजुर, खानी क्षेत्रमा। खानी क्षेत्रमा त हुन्छ नि त। खानी क्षेत्रमा नेपाल सरकारले स्वीकृति दिएको ठाउँमा, अनुमति ल्याएर गर्ने ठाउँमा त उत्खनन हुन्छ। त्यो बाहेक अरू ठाउँमा पो नहुने भने हो त? होइन सर, त्यो अनुमति लिए पनि सर कसरी लिएको छ त्यहाँ सर अनुगमन भएको छैन। कहिले पनि अब त्यहाँ त्यसरी अब जबरजस्ती गरेको छ, त्यसले राजस्व पनि चलिरहेको छ। अब त्यहाँनिर कुनै अब इआईका शर्तहरू पनि पालना भएका छैनन्। होइन स्थानीयमा अब त्यो सुन्नुहोस् त, यसभन्दा 1 महिना अघि त्यो कोठिया मैदानमा जब त्यो पहिरो गएको थियो नि, हजुर हजुर, त्यो विषय सहितको अध्ययन गर्नको लागि खानी तथा भूगर्भ विभागको टिमै यहाँ आएको थियो। त्यो आएर खानी तथा भूगर्भ विभागको टिमले त्यो उद्योगको समेत अनुगमन गरेर गएको छ। त्यो भइसकेपछि खानी तथा भूगर्भ विभागले दिएको अनुमतिको सवालमा तपाईँ हामीले उसले ठीक छ भन्नुन्जेल सिडिओ साहब, तपाईहरु यो अनुगमनका लागि, सिडिओ साहब एकैछिन मेरो कुरा सुन्नु होला। तपाईहरुको यो जुन किसिमको अनुगमन गरे भनेर भन्नुभयो, यो अनुगमनका लागि मात्रै, नामका लागि मात्रै गर्नुहुन्छ अथवा? सुन्नुस् न, तपाईले दुईटा कुरा सुन्नुस् के। हजुर, एउटा अनुमति ल्याएर अर्घाखाँची जिल्लामा एउटा चुनढुङ्गा खानी पनि छ सर। अनुमति लिएको छ, ठिक छ, 2055 सालबाट नै त्यसको अनुमति लिएको छ, ठिक छ, तर मापदण्डको पनि कुरा आउला नि सर। जुन चुनढुङ्गा खानी छ, सुन्नुहोस्, 1 महिना अगाडि खानी तथा भूगर्भ विभागको टिम आएर अनुगमन गरेर गएको छ। तर खै त त्यहाँ मापदण्ड अनुसार हजुर विभागमा सोध्नुस् है त त्यो विषय। खानी विभागले हेर्ने हो त्यो, त्यता सोध्नुस्। दोस्रो विषय चाहिँ तपाईले जुन क्रासर उद्योग र बालुवा उद्योगको कुरा गर्नुभएको छ नि, हजुर, त्यसको विषयमा गृह मन्त्रालयले परिपत्र गरेको विषय त्यो हो। त्यो विषयमा हामीले अनुगमन गरेर मापदण्ड नपुगेकालाई बन्द गराएका छौँ सर। तर स्थानीयको गुनासो जिउका तिउ छ। हेर्नुहोस् त, मापदण्डका लागि तपाईहरुले अनुगमन गरे भन्नुभयो, माथि केन्द्रबाट पनि टोली गएर अनुगमन गर्यो, तर त्यो अनुगमन प्रभावकारी देखिएन भनेर स्थानीयले पनि बताइरहेका छन्। मापदण्ड अनुसार 500 मिटर पर बस्तीमा त्यो चुनढुङ्गा हुनुपर्ने, तर त्यहाँ त्यो मापदण्ड पनि पालना गरिएको छैन। बस्ती नजिकै त्यहाँ उत्खनन भइरहेको स्थितिबारे तपाईहरुले जानकारी नपाउनु भएको हो कि अथवा के हो? स्थानीयले झुटो बोलेको के हो सर? होइन, त्यसमा तपाईले थप बुझ्न पर्छ भने चुनढुङ्गा खानीको सवालमा खानी विभागमा बुझ्नुस्। त्यसको मापदण्डको सर त्यो रोक्नुपर्ने त अवैध रहेछ, मापदण्ड विपरीत रहेछ भने त रोक्नुपर्ने त तपाईहरुले हो नि सर, होइन र? रोक्नुपर्ने तपाईहरुले होइन? सुन्नुस् न, दुईटा कुरा सुन्नुस् के तपाईले सर, दुईटै विषय कुरा भइरहेछ, ठीक छ। लिएर मापदण्ड पूरा गरेर कुनै उद्योगहरु चलाउन सर, ठीक छ, तपाईहरुले क्रसर बन्द गर्नुभयो, ठीक छ, बालुवा खानी बन्द गर्नुभयो, ठीक छ, तर चुनढुङ्गाको जुन किसिमको यो मापदण्ड विपरीत चलिरहेको छ नि सर, यसलाई किन बन्द गर्न सक्नु भएन? त्यसो भए हामी त्यस्तो भयो भने बन्द गर्छौं। कसैले पनि अर्घाखाँची जिल्लामा मापदण्ड पूरा नगरिकन कुनै पनि काम गर्छ भने त्यो कानुनको दायरामा आउँछ र त्यो बन्द हुन्छ। सर, त्यो मापदण्ड विपरीत देखिएको छ भनेर मैले पनि तपाईलाई जानकारी गराए। सँगसँगै अहिले भर्खरै प्रत्यक्ष हामीसँग जोडिनुभएका स्थानीयज्यू विष्णुज्यूले पनि तपाईलाई जानकारी गराउनु भयो। यस्तै अन्य धेरै स्थानीयले भनिरहेका छन् तपाईहरुको यो आँखा नपुग्न सकेको हो कि अथवा तपाईहरुको नजर त्यहाँसम्म पुग्न नसकेको हो कि अथवा त्यो पहुँचवालाको भएका हुनाले चाहिँ त्यसलाई त्यो हल्लाउन नसकिएको हो, के हो सर? यसमा तपाईले कतिले उजुरी गरेको भरमा मात्रै, मौखिक उजुरीको भरमा मात्रै सबै कुरा चल्दैनन्, होइन? कानुनी प्रक्रिया पूरा गरेका छ कि छैन, त्यो मापदण्ड पूरा गरेका छ कि छैन त्यो नहेर्ने, अनि चाहिँ पूरा भएन, यस्तो भएन, उस्तो भएन गुनासो गरेको सर तपाईहरु त्यहाँ जानु भएको छ, हेर्नु भएको छ? बन्द हुन्न। तपाईहरु हेर्नु भएको छ सर त्यहाँ? गर्दाखेरि त्यो मापदण्ड नपुगेको देख्यो भने अर्घाखाँची जिल्लामा त्यो चिज चाहिँ बन्द हुन्छ, त्यति हो सर। तपाईहरुले हेर्नु भएको छ, अहिलेसम्म जानु भएको छ त्यहाँ? हामी गएका छौँ। जानु भएको छ? विष्णुजी सुन्दै हुनुहुन्छ?
प्रश्न राखेँ उत्खनन गर्दाखेरि त्यहाँ अनेक वडा अध्यक्ष पनि हुनुहुन्छ कसरी कति हो भन्दा परिदनहरू ल्याएर सब त्यहाँका जनताहरूलाई प्रेसर गर्दा त्यो त्यति बेला सकिएको थियो सर जसले उहाँले बोलेको अभिव्यक्तिको अडियो समेत मैले तपाईँलाई पठाएको छु सर त्यहाँका जस्तै त्यो क्षेत्रमा शिक्षामा परेको प्रभाव छ त्यहाँका जस्तै अब बालबालिकाहरूमा स्कुलमा परेको प्रभावले गर्दा त्यहाँ 10 साल भइसक्यो सर त्यहाँ एउटा पनि ब्याचलर गरेको स्टुडेन्ट भेटाउनु सर मैले त्यहाँ अब शिक्षामा त्यस्तो प्रभाव परेछ त्यो ढकढक आवाज आउँछ त्यो क्षेत्रमा अब त्यस्तो शिक्षाले नै प्रभाव पारिरहेको छ हजुर त्यसको कति मूल्य हो त्यसले राजस्व छ अहिलेसम्म सरकारले जम्मा 3 आर्थिक वर्षमा 1 करोडको राजस्व बुझाएको छ त्यस बापत 1 करोडको त त्यसले सब्सिडी पनि त पाएको छ त्यसले अब त्यस्तो सरकारलाई बेनिफिट छ न सोसाइटीमा केही विकासका निर्माण कार्यक्रमहरू गरेको छ केही पनि गरेको छैन जस्तै अब त्यस्तो जाने त्यस्तो अब कस्तो मरुभूमि जस्तो बनाएको छ एक रेसोमा 25वटा रुख लगाउनु पर्ने शर्तहरू छन् मैले हेरेको अब त्यो अनुसारका रुख हेर्नुहोस् न मरुभूमि जस्तो बनाएको त मैले पिक्चर पनि देखाएको छु अनि यसलाई तपाईँले कसरी मापदण्ड भन्न सक्नुहुन्छ सर यो त म अब सिडिओ साहबले पनि त्यहाँ गएर हेर्नु भएको रहेछ तर उहाँले उजुरी माग्नु भएको छ तपाईँहरू दिनुहुन्छ उजुरी दिनुहुन्छ अब सिडिओ साहबलाई गएर बुझाउनु उजुरीमा कति 2चोटि पुगिसकेछ हामीले 11 जनाको एउटा ज्ञापन पत्र नै बुझाएको छौँ यहाँको पर्यटकीय क्षेत्र हो यो दिउरान सुपा दिउरान जस्तो केन्द्रको महत्त्वपूर्ण गन्तव्य स्थलको चिर हो भनेर हामीले पनि भनिरहेका छौँ यहाँका सर राजनीतिक सिडिओ साहब सुन्दै हुनुहुन्छ हजुर ज्ञापन पत्र पनि बुझाउनु भयो उजुरी पनि दिए भनेर भन्नुहुन्छ अब तपाईहरुलाई चाहियो चाहिँ के सर के चाहियो अब विष्णुजी हजुर भन्नुस् म यो जिल्लामा आएको 2.5 महिना भयो हजुर हजुर तपाईले मलाई पहिले फोन गर्नुभयो हैन तपाईलाई त मैले गर्नुभयो हजुर तपाई सब मैले गरिरहेको छु हैन र हामीले समाधान गर्न सक्ने विषय यही समाधान गर्न सकिन्छ हामीले समाधान गर्न नसक्ने विषय सम्बन्धित ठाउँमा पठाउने हो त्यसपछि चाहिँ हामीले निरन्तर त्यसको फलोअप गरेर त्यसलाई कानुन बमोजिम गर्न बाध्य पार्ने हो त्यति गर्दा पनि त्यसले गर्दैन भने त्यो बन्द गर्ने हो पर्यटकीय क्षेत्र छ अहिले अब यो क्षेत्रमा पर्यटक दिनको 2000 देखि 10,000 सम्म पर्यटक आउँछन् यो क्षेत्रमा ठीक छ विष्णुजी ठीक छ हाम्रो सिडिओ साहब पनि भर्खरै त्यहाँ आउनु भएको रहेछ अब फेरि एकपटक उहाँहरूलाई जानकारी गराउनु सिडिओ साहब कहाँ गएर तपाईहरु भेट्नुहोस् उजुरी दिनुहोस् र सकिन्छ भने सिडिओ साहब उहाँलाई नम्बर आफ्नो उपलब्ध गराइदिनु होला भइहाल्छ हजुर बताइदिनुहोस् उहाँलाई नम्बर 9857070777 सुन्नुभयो विष्णुजी सुन्नुभयो हजुर हजुर ठीक छ उहाँलाई सम्पर्क गर्नु होला त्यस पछाडि उजुरी गर्नु होला र यो विषयमा सिडिओ साहबको ध्यान आकर्षण यति बेला भइसकेको छ सिडिओ साहब यो विषयलाई लिएर अलिकति गम्भीर रूपमा यहाँको ध्यान आकर्षण होस् किनभने त्यहाँ बालबालिकाहरू पनि त्यसबाट प्रभावित भएको बारे विष्णुजीले तपाईलाई जानकारी गराउनु भयो हामीलाई जानकारी गराउनु भएको छ यस लगायत अन्य थुप्रै क्षेत्रमा ठीक छ सिडिओ साहब सुन्दै हुनुहुन्छ हजुर उहाँ आउनुहुन्छ 10 मिनेटमा तपाईलाई भेट्न सक्छु स्टुडियो साहब भेट्नुस् न म अफिसमै छु ठीक छ अहिले नै भेट्नुहुन्छ उहाँले ठीक छ सिडिओ साहब यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद ल धन्यवाद सँगसँगै विष्णुजी तपाईलाई पनि धेरै धेरै धन्यवाद हजुर धन्यवाद अब हामीलाई थप यसबारे जानकारी गराउनु होला के हुन्छ भन्ने विषयमा यसरी मापदण्ड विपरीत चलिरहेका छन् तर ती मापदण्ड विपरीत चलिरहेका क्रसर उद्योगहरूलाई बन्द गर्न सकिएको छैन यद्यपि हिजो भर्खरै मात्र गृहले परिपत्र गरेको छ ती ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 यसअघि पनि स्वीकृत गरेको थियो सो मापदण्ड 1 वर्षभित्र मापदण्डमा 1 वर्षभित्र त्यस्ता क्रसर उद्योगहरूले मापदण्ड पुरा नगरेमा बन्द गर्नुपर्ने उल्लेख गरिएको थियो र राजनैतिक पहुँचका आधारमा कतिपय ठाउँमा दर्ता बिना नै क्रसर उद्योगहरू चलिरहेका छन् यसरी चलिरहेको उद्योगहरू छन् र यो गृहको निर्देशन कार्यान्वयन होला नहोला भन्नेमा पनि यति बेला प्रश्न उब्जिएको स्थिति छ हामी यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यति बेला गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा जो गृह मन्त्रालयले हिजो सम्पूर्ण जिल्लालाई परिपत्र गरेको छ यस विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ यति बेला हामीसँग जोडिनु भएको छ गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा जोडिनु भएको छ प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रममा सुन्दै हुनुहुन्छ प्रवक्ताज्यू हजुर अब गृह मन्त्रालयले विशेष गरी अब यो क्रसर उद्योगको बन्द गराउने सवालमा जो मापदण्ड विपरीत चलिरहेका छन् यस विषयलाई लिएर हिजो भर्खरै परिपत्र गरेको रहेछ यसबारे विस्तृतमा बताउनुहोस् न सर
अब विशेष गरी विभिन्न क्रसिङ उद्योगहरू होइन ढुङ्गा गिटी बालुवा क्रसिङ गर्ने हजुर त्यसै गरी बाल प्रशोधन प्लान्टहरू विभिन्न जिल्लामा सञ्चालन रहेको र त्यो मध्ये कतिपय चाहिँ अब त्यसको चाहिँ मापदण्ड विपद रहेको दर्ता नभइकन सञ्चालन गरेको वातावरणीय पर्यावरणीय असर बेसरी गरेको होइन विनाश बेसरी गरेको अथवा चाहिँ खोला नदीको बहावै चेन्ज गर्ने गरी त्यहाँ पर्यावरणीय असर गर्ने गरी काम गरेको भन्ने चाहिँ गुनासोहरू व्यापकहरूमा आइरहेको थियो हजुर त्यसैलाई नियन्त्रण गर्नको निम्ति त्यसलाई चाहिँ मापदण्ड बमोजिम चलाउनको निम्ति अब सबै जिल्लालाई हामीले एउटा परिपत्र गरेका छौँ हिजो होइन त्यो परिपत्र बमोजिम क्रसर उद्योगहरूको सङ्ख्या जिल्लामा कति छ त्यसमा दर्ता भएको कति हुन् दर्ता नभए सञ्चालन भएको कति हुन् दर्ता भएका मध्ये दर्ता नभएका त तुरन्त बन्द गर्नु पर्यो दर्ता भएका मध्ये मापदण्ड अनुरूप सञ्चालन भएका कति छन् मापदण्ड अनुरूप सञ्चालन नभएका कति छन् त्यो हिसाबले विभाग 7 दिनहरू पठाउनु भनेर प्रमुख अधिकारीले भनेको छ र मापदण्ड पालना नगरेका उद्योगहरू छन् भने त्यसलाई तुरन्त बन्द गर्ने र मापदण्ड पालना गर्न समय दिने समयभित्र पनि त्यो उद्योगले मापदण्ड पालना गरेन भने त्यसलाई बन्द गर्ने भन्ने खालको निर्देश छ। अब प्रवक्ताज्यू यसअघि पनि विशेष गरी मन्त्री परिषदले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री र व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 नै स्वीकृत गरेको थियो र जसअनुसार मापदण्डमा 1 वर्षभित्र क्रसर उद्योगले मापदण्ड पुरा नगरेमा ती क्रसरहरूलाई बन्द गर्नुपर्ने उल्लेख पनि थियो। तर यो कतिको कार्यान्वयन भएको पाउनुभयो यहाँले, किनभने अहिले राजनैतिक पहुँचका आधारमा थुप्रै क्रसर उद्योगहरू मापदण्ड विपरीत निर्बाध रूपमा देशका अधिकांश ठाउँमा चलेका छन् सर। त्यही त त्यो चलिरहेको छ भनेर नै अहिले एक्सन गर्नुपर्छ हो होइन। यसमा चाहिँ अब हिजो माननीय गृहमन्त्रीको नेतृत्वमा अन्य मन्त्रालयका मन्त्रीहरू सचिवहरू र चाहिँ शिक्षा निकायका प्रमुखहरू समेत बैठक बस्यो। त्यो बैठकले धेरै किसिमका चाहिँ अघि मैले भने जस्तै वातावरणीय प्रभावहरू वातावरणीय चाहिँ हिसाबले पनि नगर्न चाहिँ असर गर्ने खालको बस्तीलाई नै जोखिम पार्ने खालको विकासको संरचनालाई नै जोखिम पार्ने खालको र खोला नदीको बहाव नै परिवर्तन गर्ने खालको चाहिँ उहाँहरूले गतिविधि गर्नुभयो भन्ने कुरा आइसकेपछि त्यसलाई नियमन गर्नुपर्छ। विकास निर्माणको बेला पनि हो यो, त्यसबाट चाहिँ निर्माण समयको अभाव पनि हुँदैन। त्यसैले गर्दा तिनीहरूलाई यदि मापदण्ड अनुरूप चलेको छ भने चाहिँ ओके त्यो चल्न पाउँछ, अनुरूप चलेको छैन भने दर्ता भएको छ तर मापदण्ड छैन भने त्यसलाई चाहिँ मापदण्डमा ल्याउने टाइम दिने र यदि के भन्छ व्यवसायहरूको भनाइ पनि के छ भने त्यो मापदण्डहरू अलिकति अव्यवहारिक भयो होइन, त्यो खालको चाहिँ मापदण्डहरूको पालना गर्नमा चाहिँ कठिनाइ छ, हाम्रो नियन्त्रणभन्दा बाहिर विषय छ भने अब धर्मबाट यति मिटर के अरे शिक्षा निकाय यति मिटर जङ्गल यति मिटर खोला यति मिटर भन्दाखेरि त्यो अगाडि भयो भन्ने पनि कुरा आयो। त्यसले गर्दा त्यो बन्द गर्ने कुरा मात्र छैन कि यदि त्यो अगाडि छ मापदण्ड भने पनि त्यसलाई सङ्घीय मार्ग सामान्य प्रसारण मन्त्रालयले अध्ययन गरेर 15 दिनभित्रमा त्यसलाई व्यवहारिक बनाउनु पर्ने रहेछ भने व्यवहारिक बनाउनको निम्ति पनि निर्णय गरेको छ र चाहिँ मापदण्ड विरोध सञ्चालन भएको उद्योगहरूलाई बन्द गर्ने भनेर निर्देशन पनि सबै जिल्लामा गइरहेको छ। हजुर, अब मैले यो त अब क्रसर उद्योगका विषयमा यहाँसँग जिज्ञासा राखेँ। अब एउटा फरक जिज्ञासा पनि म यहाँसँग यही अवसरमा राख्न चाहन्छु। विशेष गरी अब यो कृत्य हस्ताक्षर गर्ने कृत्य कागजात बनाएर सरकारी कार्यालयलाई झुक्क्याउने, त्यसमाथि पनि म तपाईँलाई एउटा घटना भन्छु। डडेलधुरामा चाहिँ विशेष गरी एउटा निर्माण सेवा कम्पनीले नेपाल बैंक शाखा लिमिटेडको सरकारी जो बैंक छ त्यसको कृत्य कागजात बनाएर नक्कली बैंक ग्यारेन्टी बनाएर स्थानीय सरकारबाट 10 लाख रुपैयाँ भुक्तानी लिएको बारे घटना बाहिरिएको छ। तर ती व्यक्तिलाई बैंकको उजुरीका आधारमा पक्राउ पनि गरियो तर 3 दिनभित्रै उहाँलाई छोडिएको स्थिति छ। यो घटनालाई लिएर अब गृह मन्त्रालयले कस्तो किसिमको चासो राख्दछ सर? अब पक्कै एउटा घटना त्यसको पछि लाग्यो के भयो भन्ने कुरा म प्रश्न गर्न सक्दिनँ अहिले होइन। हजुर, तर चाहिँ अब कानुनले तोकेका कुराहरू कानुनले गैर कानुनी यो कुरा गर्नु हुँदैन भनेर भनेका कुराहरू कसैले चर्चा भने तर तुरुन्तै कानुन कारवाही दायरामा ल्याउने र यो के भन्छ अदालती प्रक्रियामा लैजाने मुद्दा प्रक्रियामा लैजाने भनेर चाहिँ कताकता हामी दिएकै छौँ। जिल्लामा हुने चाहिँ सूचना निकाय र अधिकारीले कामै त्यही हो, गैर नदिने यदि भएको छ भने तुरन्त त्यसलाई पक्राउ गरेर कानुन बमोजिम कारवाहीको प्रक्रियामा लैजाने भन्ने हो। त्यो किसिमको निर्देशन हामी कताकता लिइरहेको पनि छौँ, उहाँले गरिदिनु पनि भएको छ।
कुनै इलिगल केसको हकमा के हो भनेर चाहिँ मलाई स्थिति त्यसको बारेमा मैले बुझ्नु पर्ने। अब हामीलाई जानकारी प्राप्त भएअनुसार पहुँचका आधारमा चाहिँ त्यहाँ दोषीलाई उन्मुक्ति दिने किसिमको खेलहरू भइरहेको बारे हामीलाई जानकारी प्राप्त भएको छ। यस विषयलाई लिएर गृह मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने हिसाबले हामीले तपाईँ समक्ष यो जिज्ञासा राखेका हौँ र यो समय र जानकारीका लागि प्रवक्ताज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग गृह मन्त्रालयका प्रवक्ताज्यू जोडिनु भएको थियो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, चक्रबहादुर बुढा, र उहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम कल 24 को निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीसँग गुनासो गर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा हामीले सिन्धुपाल्चोकको चौतारा खानेपानीको समस्याका विषय पनि समावेश गरेका थियौँ, तर समय अभावका कारणले यो विषयलाई हामी भोलिको कार्यक्रममा प्रसारण गर्नेछौँ। यदि कुनै समस्यामा हुनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424 र यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।